अब चाहिँ के हुँदैछ घटेर जाँदैछ है 50% ले चाहिँ घटेर जाँदैछ लेट अस क्याल्कुलेट द रेशियो अफ द भोल्युम्स ओरिजिनल क्यूब एन्ड चेन्ज क्यूब अनि हामीलाई चाहिँ के निकाल्नु भन्दैछ भन्दाखेरि चाहिँ रेशियो निकाल्नुपर्छ हामीले अनि कसको रेशियो निकाल्नुपर्छ भन्दाखेरि चाहिँ ओरिजिनल क्यूबको भोल्युम र चेन्ज क्यूब किनकि घटेर चाहिँ के हुँदैछ नयाँ क्यूब बनिँदैछ सानो क्यूब बनिँदैछ त्यसको ती दुई जनाको बीचमा चाहिँ हामीले भोल्युमको के निकाल्नु पर्ने रहेछ रेशियो निकाल्नु पर्ने रहेछ ओके नाउ सबभन्दा फर्स्टमा हामी हेर्ने छौं के निकाल्नु पर्ने छ र हामीले कसरी निकाल्न सक्छौं त्यसमा हामी मुभ गर्ने छौं है अनि म राइट ह्यान्ड साइडमा तपाईलाई म यसलाई है बताउन प्रयास गर्ने छु अनि ओरिजिनल क्यूबको भोल्युम है अनि चेन्ज्ड क्यूबको भोल्युम चाहिँ हामीले के गर्नुपर्ने रहेछ खोज्नुपर्छ हामीले के निकाल्नु पर्ने रहेछ त भन्दाखेरि चाहिँ रेशियो कसको रेशियो भन्दाखेरि चाहिँ भोल्युम्सको रेशियो निकाल्नु पर्ने रहेछ अनि भोल्युमको रेशियो है मानिलिनुहोस् भोल्युम भनेको एज वी नो दैट इन प्रिभियस क्लास क्यूबमा भोल्युम कसरी निकाल्छौं त हामी भन्दाखेरि साइड क्यूब किनकि क्यूबको भोल्युम निकाल्ने फर्मुला चाहिँ के हो त हाम्रो साइड क्यूब हो है अनि साइड क्यूब दैट मीन्स हामीले भोल्युम निकाल्नुको लागि चाहिँ सबभन्दा फर्स्टमा हामीले के निकाल्नु पर्ने रहेछ त साइड है हामीलाई साइड थाहा हुनुपर्छ अनि साइड यदि हामीलाई याद छ भने मात्रै चाहिँ हामीले भोल्युम निकाल्न सक्छौं अनि भोल्युम निकालिसकेपछि चाहिँ हामी के निकाल्न सक्छौं रेशियो निकाल्न सक्छौं सो हामी यहाँनिर दुईटा क्यूब पाउँदैछौं एउटा चाहिँ छ यहाँनिर क्वेशनमा जे डिस्क्राइब गरेको छ म तपाईलाई त्यही लेख्न चाहन्छु ओरिजिनल है ओरिजिनल क्यूब नघटिएको है अनि यहाँनिर चाहिँ अर्को चाहिँ कुन चाहिँ छ चेन्ज्ड क्यूब अनि चेन्ज क्यूब भन्नुको मतलब चाहिँ अकॉर्डिङ टु क्वेशन त्यो पहिलाको क्यूबलाई चाहिँ यहाँ क्वेशनले के गर्दैछ घटाउँदैछ सानो बनाउँदैछ दैट मीन्स चेन्ज क्यूब है अनि अगाडि चाहिँ छ ओरिजिनल क्यूब अनि सेकेन्डमा चाहिँ छ चेन्ज क्यूब अब सपोज हामीलाई यहाँ क्यूबमा हामी क्वेशन पढौं हामीलाई पर्सेन्टेज बाइक है घटेको पर्सेन्टेज बाइक अरु केही पनि दिएको छैन जस्तै यहाँनिर क्वेशनमा छ इच साइड अफ अ क्यूब है क्यूबको प्रत्येक साइड चाहिँ के हुँदैछ घट्दैछ दैट मीन्स साइड पनि हामीलाई दिएको छैन यदि हामीलाई साइड पनि दिएको छैन भने हामीले एज्युम गर्नु पर्ने रहेछ है सो हामी पहिला सुरु ओरिजिनल क्यूबको के एज्युम गर्यौं लेट अस एज्युम साइड अफ क्यूब बी एक्स है अनि हामी क्यूबको जुन चाहिँ साइड छ त्यसलाई हामीले के गरेका छौं मानिलिएका छौं कति मानिलिएका छौं x मानिलिएका छौं है अब हामी यो क्यूबको साइडलाई मानिसके पछाडी हामीलाई के निकाल्नु पर्छ मैले अघि नै तपाईलाई भनिदिएको छु है भोल्युम निकाल्नु पर्छ अनि भोल्युमको चाहिँ रेशियो निकाल्नु भनेको छ सो हामीले अब यो एउटा क्यूबको ओरिजिनल क्यूबको साइडलाई हामीले एज्युम गरिसके पछाडी नाउ वी क्यान find what volume हामी भोल्युम निकाल्न सक्छौं सो हामी भोल्युम निकाल्नु ओरिजिनल क्यूबको भोल्युम जसको फर्मुला मैले तपाईलाई अघि नै भनिसकेको छु साइड क्यूब दैट मीन्स हामीले ओरिजिनल क्यूबको साइड चाहिँ कति मानेको छौं x मानेको छौं भने भोल्युम चाहिँ कति हुन्छ x क्यूब है यहाँनिर तपाईले बुझ्न सक्नुहुन्छ x क्यूब अनि x भनेको चाहिँ के हो तपाईको साइड as we have already assumed that side of a cube is x so हामीले x मानिसकेका छौं भने ओरिजिनल क्यूबको भोल्युम चाहिँ हामीले कति पायौं त भन्दाखेरि x क्यूब पायौं अब यसको भोल्युम हामीले पायौं अब लेट्स मुभ टु चेन्ज क्यूब है जुन चाहिँ बदलेको क्यूब छ त्यो प्रति हामी जाउँ अब उसको साइड चाहिँ x हुँदैन किन उसको साइड x हुँदैन भन्दाखेरि क्वेशनले के भन्दैछ चेन्ज्ड क्यूबको साइड चाहिँ के हुँदैछ घट्दैछ भनेर भन्दैछ नि त डिक्रिज्ड हुँदैछ नि त हैन घट्दैछ भनेपछि सानो हुँदैछ पहिलाको साइड लामो थियो भने अबको चेन्ज क्यूबको साइड चाहिँ के छ सानो छ छोटो छ दैट मीन्स कतिले चाहिँ छोटो छ 50% ले चाहिँ के रहेछ छोटो रहेछ पहिला सो हामी निकाल्नु 50% त्यो साइडको 50% कति हुन्छ त्यो चाहिँ हामी निकाल्नु भनेपछि यहाँनिर म तपाईलाई लेख्दै छु 50% अफ साइड कति हुँदो रहेछ है 50% के हुँदैछ घट्दैछ तर 50% साइडको 50% भनेको चाहिँ कति हो त्यो हामी निकाल्न सक्छौं सोझै तपाईले सिधै गर्न पनि सक्नुहुन्छ हाफ अफ x पनि गर्न सक्नुहुन्छ किनकि 50% भनेको चाहिँ हाफ हो अथवा हामी यसलाई अलिकति लामो प्रकारले गर्दाखेरि पनि whenever
हामी जब पनि पर्सेन्टेजलाई हटाउँछौँ तब हामीले डिनोमिनेटरमा चाहिँ 100 ले के गर्नुपर्छ डिभाइड गर्नुपर्छ है अनि अफ मिन्स मल्टिप्लिकेसन अनि साइड चाहिँ हामीले ओरिजिनल क्यूबको कति मानेको छौँ x मानेको छौँ सो त्यो x मा चाहिँ के हुँदैछ घट्दैछ नि त है त्यो x चाहिँ घटेर सानो हुँदैछ सो 50% अफ x अनि यहाँ हामी पाउँछौँ 0 0 काटेर 5 1 5 5 2 10 द्याट मिन्स x 1 x मुनिपट्टि डिनोमिनेटरमा 2 द्याट मिन्स 50% घट्यो भन्नुको मतलब चाहिँ कति घट्दो रहेछ साइडमा भन्दाखेरि x/2 घटेर जाँदो रहेछ भनेपछि अब चेन्ज क्यूबको साइड अफ चेन्ज्ड क्यूब है अब किनकि यो चेन्ज्ड क्यूबमा चाहिँ साइड के भएको छ घटेको छ पहिला कति थियो साइड भन्दाखेरि x थियो पहिला x थियो तर अब घट्यो भन्दैछ नि त हैन त्यही कारण चाहिँ माइनस कति घट्यो कति घट्दैछ भन्दाखेरि चाहिँ x/2 घटेर जाँदैछ त्यो कारणले गर्दाखेरि x माइनस x/2 यसलाई तपाईले एलसीएम लिन सक्नुहुन्छ है एलसीएम लिसकेपछि हामी पाउँछौं 1/2 x है अनि अथवा x को अगाडि 1 छ 1 माइनस हाफ द्याट मिन्स हाफ अनि 1/2 x चाहिँ के निक्ल्यो त हाम्रो भन्दाखेरि चेन्ज्ड क्यूबको साइड निक्ल्यो अब साइड चाल पाइसके पछाडि नेक्स्ट हामीले के निकाल्नु पर्ने रहेछ त भोल्युम निकाल्नु पर्ने रहेछ है त्यही कारण चाहिँ हामी अब भोल्युम निकाल्नु चेन्ज्ड क्यूबको है अनि भोल्युम चाहिँ कति हो फर्मुला मैले तपाईलाई अघि नै भनिसकेको छु है साइड क्यूब हो अनि साइड यहाँनिर चेन्ज्ड क्यूबको साइड चाहिँ कति छ 1/2 x हो त्यही कारणले हामी साइडको ठाउँमा कति हाल्न सक्छौं त 1/2 x को क्यूब द्याट मिन्स 1 को क्यूब 1 2 को क्यूब 8 x को क्यूब x क्यूब नाउ फाइनली व्हाट वी हैव गॉट दैट वॉल्यूम अफ अ चेन्ज क्यूब पनि हामीले पायौं है चेन्ज क्यूब को वॉल्यूम कति छ 1/8 x क्यूब अनि सँगैमा हामीले ओरिजिनल क्यूब को वॉल्यूम पनि कति पायौं त x क्यूब पायौं अब हामीले भोल्युम पायौं है अब हामीले भोल्युम पाइसकेपछि क्वेशनले हामीलाई के सोधेको थियो भन्दाखेरि चाहिँ भोल्युम को रेशियो सो भोल्युम को रेशियो निकाल्दाखेरि एज वी नो दैट वी हैव टु डिवाइड one ओरिजिनल भोल्युम है र चेन्ज्ड भोल्युमलाई चाहिँ हामीले यदि भाग गर्यो भने हामीले के पाउन सक्छौं त रेशियो पाउन सक्छौं सो रेशियो अफ भोल्युम अफ original cube is to volume of changed cube है हामी यहाँ पाउँछौं रेशियो निकाल्दैछौं ओरिजिनल क्यूब को भोल्युम र चेन्ज्ड क्यूब को भोल्युम को हामी रेशियो निकाल्दैछौं सो इट विल बी भोल्युम अफ ओरिजिनल क्यूब कति छ x क्यूब छ इज टु अनि भोल्युम अफ चेन्ज्ड क्यूब कति छ 1/8 x cube that means divide LA divide गर्नु पर्यो so x cube will come in the numerator side and 1/8 x cube will come into the denominator side now what we find here numerator मा x cube छ denominator मा पनि x cube छ so x cube के भयो काट्यो अनि यहाँ 1/8 छ अब यसलाई चाहिँ यो denominator लाई चाहिँ जब हामी numerator मा ल्याउँछौं it will be inverse that means it will be 8/1 है अनि 1/8 चाहिँ जब डिनोमिनेटर मा आउँछ इट विल बी 8/1 सो फाइनली वी गॉट व्हाट 8:1 दैट इज द रेशियो अफ द वॉल्यूम अफ ओरिजिनल क्यूब टु रेशियो अफ द चेन्ज्ड क्यूब
हुन्छ है हामी अब नेक्स्ट क्वेसन है सेम एक्सरसाइजको क्वेसन नम्बर 11 अनि यहाँनिर चाहिँ अघि हामीले क्वेसन गरेको थियौँ क्युबको भनेदेखिको अब हामीले यहाँनिर गर्दैछौँ क्युबाइडलको है अनि क्युबाइडल भनेको मतलब नै मैले तपाईँलाई अस्ति भनिसकेको छु सुबक्स है अनि यहाँनिर क्वेसनमा के दिएको छ त भन्दाखेरि हामी एकखेप थरो क्वेसन पढौँ है इफ द रेसियो अफ लेन्थ ब्रेथ एन्ड हाइट अफ अ क्युबाइडल बक्स इज 3:2:1 अनि यहाँनिर एउटा क्युबाइडल बक्स छ यो क्युबाइडल बक्सको लम्बाइ है चौडाइ र उचाइको के दिएको छ भन्दाखेरि रेसियो मात्रै दिएको छ रेसियो चाहिँ कति दिएको छ 3:2:1 एन्ड इट्स भोल्युम इज 384 क्युबिक सेन्टिमिटर अनि यहाँनिर चाहिँ भोल्युम चाहिँ कति दिएको छ 384 क्युबिक सेन्टिमिटर दिएको छ देन लेट अस क्याल्कुलेट द टोटल सर्फेस एरिया अफ द बक्स अनि हामीलाई चाहिँ के निकाल्नु भन्दैछ भन्दाखेरि त टोटल सर्फेस एरिया चाहिँ हामीले खोज्नुपर्छ हो अनि हामीलाई के दिएको छ भन्दाखेरि यहाँ हामी चाल पाउँछौँ लम्बाइ उचाइ र चौडाइको चाहिँ हामीलाई रेसियो मात्रै दिएको छ 3:2:1 अनि अर्को के दिएको छ भन्दाखेरि चाहिँ भोल्युम दिएको छ 384 क्युबिक सेन्टिमिटर अनि यी दुईटा कुरा दिएको छ अनि हामी यो दुईटा कुराबाट चाहिँ हामीले के निकाल्नुपर्छ त भन्दाखेरि टोटल सर्फेस एरिया चाहिँ हामीले निकाल्नुपर्छ अनि सबभन्दा फर्स्टमा जे निकाल्नुपर्छ त्यो हामी पहिला विचारौँ है के चाहिँ चाहिने रहेछ है जुन जुन कुरा हामीलाई चाहिन्छ त्यही कुरोलाई हामी खोज्दै खोज्दै जानुपर्छ अनि टोटल सर्फेस एरिया म छोटकरीमा लेख्दछु है टोटल सर्फेस एरिया क्युबाइडल भनेको मतलब चाहिँ तपाईँको म्याच बक्स है अथवा सु बक्स अनि टोटल सर्फेस एरियाको फर्मुला के हो त भन्दाखेरि 2 लेन्थ इन्टु ब्रेथ प्लस ब्रेथ इन्टु हाइट प्लस हाइट इन्टु लेन्थ भन्नुको मतलब टोटल सर्फेस एरिया निकाल्नुको लागि चाहिँ है हामीलाई लेन्थ ब्रेथ र हाइट चाहिने रहेछ जब तपाईले लेन्थ ब्रेथ र हाइट निकाल्नुहुन्छ तब मात्रै गएर तपाईले टोटल सर्फेस एरिया निकाल्नु सक्नुहुन्छ अब यहाँनिर तपाईले कतिजनाले प्रश्न गर्नुहुन्छ होला हैन लेन्थ ब्रेथ र हाइट दिएको छ त 3:2:1 इट्स ओन्ली अ पार्ट रेसियो भनेको एउटा भाग मात्रै हो है अनि यो नम्बर चाहिँ रेसियोमा दिएको कारणले गर्दाखेरि यो 3:2:1 चाहिँ लेन्थ ब्रेथ र हाइट होइन यो जस्ट एउटा पार्ट मात्रै हो है केही भाग मात्रै हो त्यो नम्बरको केही भाग मात्रै हो अनि भनेपछि हामीले एउटा क्लियर आइडिया पायौँ लम्बाइ है उचाइ र चौडाइलाई जब हामी निकाल्छौँ तब मात्र हामीले टोटल सर्फेस एरिया निकाल्नु सक्ने रहेछ भनेपछि पहिला सुरु जुन यहाँ क्वेसनमा दिएको छ लेन्थ ब्रेथ र हाइटको रेसियो दिएको छ अनि रेसियो दिएको छ भने हामीले एज्युम गर्न सक्छौँ है लेट length breadth and height b है हामीले जुम गर्नु पर्यो अनि लेन्थ चाहिँ लेन्थको रेसियो कति दिएको छ 3 ब्रेथको 2:1 है अनि त्यो 3:2:1 लाई हामीले अज्युम गर्दाखेरि हामीले मान्न सक्छौँ 3x एउटै भेरिएबलले मल्टिप्लाई गर्नु पर्यो एउटै अल्फाबेटले मल्टिप्लाई गर्नु पर्यो है 3x 2x and 1x हामीले के गर्यौं अज्युम गर्यौं है लेट लेन्थ ब्रेथ एन्ड हाइट बी 3x 2x and 1x है हामीले अज्युम गर्यौं अब चाहिँ यो के भयो तपाईको लम्बाइ रहेछ 3x ब्रेथ रहेछ 2x हाइट रहेछ 1x यो चाहिँ भयो तपाईको लेन्थ ब्रेथ र हाइट हामीले चाल पायौं लेन्थ कति रहेछ त 3x ब्रेथ कति रहेछ त 2x अनि हाइट कति रहेछ त 1x हामीले चाल पायौं है अझ पनि हामीलाई है त्यो क्लियर थाहा छैन किनकि अननोन टर्म यहाँनिर छ x है अब हामीले के सोच्नु पर्यो त भन्दाखेरि लेन्थ ब्रेथ र हाइट त हामीले चाल पायौं है तर यहाँनिर अननोन टर्म छ अननोन भेरिएबल छ सो यो x चाहिँ कति हो पहिला हामीले अब त्यो खोज्नु पर्ने रहेछ है हामीले x खोज्यौं भने चाहिँ प्रपर लेन्थ ब्रेथ र हाइट हामी चाल पाउँछौं अनि लेन्थ ब्रेथ र हाइट प्रपर हामीले चाल पाइसकेपछि देन हामीले टोटल सर्फेस एरियाको फर्मुला अप्लाई गरेर हामी निकाल्न सक्छौं भनेपछि अब यो x खोज्नुको लागि चाहिँ अब के गर्ने त भन्दाखेरि फेरि क्वेशनमा हामी जानुपर्छ अनि क्वेशनमा नेक्स्ट के दिएको छ हामी पढौं क्वेशनमा नेक्स्ट के दिएको छ भोल्युम दिएको रहेछ भोल्युम कति दिएको छ 384 क्युबिक सेन्टिमिटर भनेपछि भोल्युम दिएको छ भनेपछि अब यो दिएको भोल्युमबाट चाहिँ हामीले यसलाई युज गरेर हामी यहाँबाट के निकाल्ने कोसिस गरौँ x निकाल्ने कोसिस गरौँ है भनेपछि सिन्स इट्स अलरेडी गिवन है volume of cuboidal equals to हामीलाई भोल्युमको फर्मुला त याद छ नि क्युबोइडलको है के हो त फर्मुला लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अनि लेन्थ हामीले कति मानेका छौं 3x मानेका छौं है सो लेन्थको ठाउँमा हामीले कति लेख्न पाउँछौं 3x ब्रेथको ठाउँमा हामीले कति लेख्न पाउँछौं
2x अनि हाइटको ठाउँमा हामी कति लेख्न पाउँछौँ 1x बुझ्नुभयो नि है अनि भोल्युम अफ अ क्युबाइड चाहिँ इट्स अलरेडी गिभन इन क्वेसनमा अलरेडी दिएको छ भोल्युम चाहिँ कति दिएको छ 384 क्युबिक सेन्टिमिटर भन्नुको मतलब चाहिँ भोल्युम अफ अ क्युबाइडलको ठाउँमा चाहिँ हामी कति लेख्न सक्छौँ त 384 क्युबिक सेन्टिमिटर कारण अलरेडी इट्स गिभन इन क्वेसन अब यहाँनिर हामी यसलाई मल्टिप्लाई गरौँ है 3 2 जा 6 1 जा 6 x x x देयर आर 3x सो इट विल बी x क्युब है अनि यहाँ हामी पाउँछौँ 384 अब बाई द प्रपर्टी अफ डिभिजन 384 अनि यो 6 कहाँ जान्छ त तपाईँको तल डिभिजन प्रपर्टीले तल ल्याउँछ अब हामी यसलाई क्यान्सल गर्ने कोसिस गरौँ है 6 6 जा 36 2 इन ह्यान्ड 24 भयो 6 4 जा 24 द्याट मिन्स 64 है अनि यहाँनिर क्युब छ क्युब मिन्स तपाईँको 3टा पेयरबाट चाहिँ एउटा बाहिर निक्लिन्छ अथवा यहाँनिर म तपाईँलाई यसरी लेखिदिन्छु x क्युब इक्वल्स टु 64 अनि यो 3 को पावरको मुनि 1 छ है सो यो 3/1 जब चाहिँ इक्वल्स टु दिनको जम्प गरेर अर्को साइडमा जान्छ इट विल बी इन्भर्स है सो इट विल बी यहाँनिर हामी पाउँछौँ और x इक्वल्स टु 64 अनि यो 3/1 चाहिँ उतापट्टि जाँदाखेरि कति हुन्छ 1/3 अनि अब हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो 64 लाई हामीले फ्याक्टर्समा डिभाइड गर्नुपर्छ द्याट मिन्स 3 नम्बर्सलाई व्हेन यु मल्टिप्लाई हामीले कति पाउनु पर्यो त 64 पाउनु पर्यो त है हामी ट्राई गरौँ तपाईँले गर्न सक्नुहुन्छ एलसिएम लिएर पनि गर्न सक्नुहुन्छ है 64 मिन्स वाट 4 4 जा 16 16 4 जा 64 सो हामीले के लेख्न सक्छौँ त 4 क्युब बुझ्नुभयो यो है 4 4 जा 16 16 4 जा 64 नाउ यहाँ हामी पाउँछौँ यो 3 ले 1 लाई मल्टिप्लाई हुन्छ डिनोमिनेटरलाई मल्टिप्लाई हुँदैन सो अलरेडी डिनोमिनेटरमा 3 छ सो 3 1 जा 3 3 1 जा 3 द्याट मिन्स हामीले के चाल पायौँ त भनेपछि देयरफोर x इक्वल्स टु 4 x चाल पायौँ अननोन टर्म जुन चाहिँ थियो त्यो हामीले चाल पायौँ कसरी चाल पायौँ त भने भोल्युमलाई युज गरेर है अब हामीले x चाल पाइसके पछाडि हामीले लेन्थ ब्रेथ र हाइट एक्ज्याक्ट निकाल्न सक्छौँ किनकि अघि हामीले अज्युम मात्रै गरेको थियौँ नि त हैन अब हामीले मान्न सक्छौँ देयरफोर लेन्थ कति हुँदो रहेछ त भन्दाखेरि लेन्थ अघि हामीले कति अज्युम गरेको थियौँ 3x सो इट विल बी 3 इन्टु x मिन्स 4 4 3 जा 12 अनि सिमिलरली त्यसरी नै ब्रेथ पनि हामीले अघि मानेको थियौँ कति मानेको थियौँ 2x द्याट मिन्स 2 इन्टु x भनेको 4 हो 4 2 जा 8 सिमिलरली हाइट पनि हामीले अज्युम गरेको थियौँ हाइट इक्वल्स टु कति अज्युम गरेको थियौँ 1x द्याट मिन्स 1 इन्टु x भनेको कति हो 4 4 1 जा 4 सो प्रपरली वी फाइन्ड वाट लेन्थ कति रहेछ त 12 रहेछ ब्रेथ कति रहेछ त 8 रहेछ अनि हाइट कति चाल पायौँ त 4 चाल पायौँ अब चाहिँ लेन्थ ब्रेथ र हाइट हामीले पक्का चाल पायौँ अब लेन्थ ब्रेथ र हाइट हामीले चाल पाइसके पछाडि चाहिँ हामीले टोटल सर्फेस एरियामा हामीले यसलाई के गर्नु पर्यो हाल्नु पर्यो किनकि हामीलाई टोटल सर्फेस एरिया अघि नै मैले तपाईँलाई भनिदिएको छु है हामीलाई क्याल्कुलेट गर भनेर क्वेसनले भन्दैछ अब हामीले टोटल सर्फेस एरिया निकाल्न सक्छौँ किन हामी निकाल्न सक्छौँ किनकि हामीले लेन्थ ब्रेथ र हाइट हामीले चाल पायौँ अब यो कुरालाई हामी टोटल सर्फेस एरियामा हालिदिउँ है जस्तो यहाँनिर तपाईँको अघि नै मैले यहाँनिर लेखिसकेको छु है टोटल सर्फेस एरिया लेन्थ भनेको 12 पाएका छौँ 12 इन्टु ब्रेथ भनेको 8 हो ब्रेथ भनेको 8 हो हाइट भनेको 4 छ यहाँनिर यी हामीले 4 अलरेडी निकालेका छौँ है प्लस हाइट भनेको 4 छ लेन्थ भनेको 12 छ है हामीले त्यस फर्मुलामा हाल्नु मात्र पर्यो जब अब हामीले ब्र्याकेट विदिन ब्र्याकेट चाहिँ हामीले पहिला मल्टिप्लाई गर्नु पर्यो है मल्टिप्लाई गर्नुहोस् 12 8 जा 96 8 2 जा 16 1 8 1 जा 8 9 96 प्लस 4 8 जा 32 4 12 जा 48 हामी भन्न सक्छौँ है 4 2 जा 8 4 1 जा 4 सो हामीले मल्टिप्लाई गरेर यति नम्बर हामीले प्राप्त गर्यौँ अब नाउ वी हेभ टु एड अल दिस 3 नम्बर्स विदिन ब्र्याकेट ब्र्याकेट भित्रको नम्बर्सलाई हामीले के गर्नु पर्यो त जोड्न पर्यो है जोडिदिउँ है 8 प्लस 2 द्याट इज 10 10 प्लस 6 द्याट इज 16 है 16 भयो 1 इन युर हेड तपाईँको है शिरमा 1 छ अनि 9 प्लस द्याट 1 इट विल बी 10 14 17 है
सो हामीले यो सबै नम्बरलाई जोड्दाखेरि कति पाउँदो रहेछौँ त भन्दाखेरि 176। अब यसलाई हामीले के गर्न पर्यो त इन्टु गर्नु पर्यो है 6 2 जा 12 1 रिमेन्स 7 2 जा 14 15 अगेन 1 रिमेन्स 2 1 जा 2 3 सो हामीले कति पायौँ त भन्दाखेरि 352 अनि टोटल सर्फेस एरिया भन्नुको मतलब चाहिँ कतिवटा डाइमेन्सन मल्टिप्लाई भएको छ दुईटा मात्रै डाइमेन्सन मल्टिप्लाई भएको छ लेन्थ र ब्रेथ यहाँनिर पाउँछौँ ब्रेथ र हाइट र लेन्थ भनेपछि दुईटा डाइमेन्सन मल्टिप्लाई भएको छ भने हामीले यहाँनिर के लेख्न सक्छौँ त क्युबिक सेन्टिमिटर भनेको छ भने हामीले सेन्टिमिटर स्क्वायर लेख्न सक्छौँ अनि यसरी चाहिँ हामी टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। ओके हामी क्युबोइडको सेम एक्सरसाइज है 4 को नेक्स्ट क्वेसन नम्बर 13 यहाँ हामी यसलाई सल्भ गर्ने प्रयत्न गर्छौँ है। हामी यहाँनिर पाउँछौँ क्वेसन पढौँ एकखेप है। द लेन्थ ब्रेथ एन्ड वेट अब यहाँनिर दिएको छ लम्बाइ दिएको छ चौडाइ दिएको छ र वेट दिएको रहेछ है अफ अ ब्रास प्लेट एउटा प्लेट छ जुन चाहिँ प्लेट चाहिँ ब्रासले बनिएको छ एलोय है विथ स्क्वायर्ड बेस यसको भुइँ चाहिँ कस्तो छ चारपाटे भुइँ चाहिँ चारपाटे छ है आर x सेन्टिमिटर लम्बाइ रहेछ x सेन्टिमिटर ब्रेथ रहेछ 1 मिलिमिटर एन्ड वेट रहेछ 4725 ग्राम है रेस्पेक्टिभली इफ द वेट अफ 1 क्युबिक सेन्टिमिटर ब्रास इज 8.4 ग्राम है अनि यहाँनिर के दिएको छ वेट है वजन दिएको छ कतिको 1 क्युबिक सेन्टिमिटर ब्रासको वेट है जब हामीले 1 क्युबिक सेन्टिमिटरलाई तौलिन्छौँ 1 क्युबिक सेन्टिमिटरको प्लेटलाई जब हामी तौलिन्छौँ उसको वेट चाहिँ कति हुँदो रहेछ त 8.4 ग्राम हुँदो रहेछ है अनि हामीलाई यहाँ भन्दैछ देन लेट अस राइट बाई क्यालकुलेटिङ द भ्याल्यु अफ एक्स हामीलाई एक्स खोजेर निकाल भनेर भन्दैछ जुन एक्स चाहिँ यहाँ क्वेसनमा अलरेडी दिएको छ। अब हामी यसको एउटा नक्सा बनाउने प्रयत्न गरौँ है लेन्थ ब्रेथ र वेट दिएको छ है अनि हामीले अर्को याद गर्नुपर्ने कुरा लेन्थ र ब्रेथ त अलरेडी दिएको छ अनि अर्को हामीले याद गर्नुपर्ने यो ब्रास प्लेटमा चाहिँ यसको भुइँ चाहिँ बेस भनेको भुइँ त्यो चाहिँ कस्तो छ स्क्वायर्ड भन्नुको मतलब चाहिँ चारपाटे है मानिलिउँ हामी पहिला भुइँ बनाउँ भुइँ चाहिँ कस्तो छ चारपाटे छ चारपाटे भन्नुको मतलब चाहिँ सबै साइड के भयो इक्वल भयो है मानिलिउँ त्यो चाहिँ कति हो लेन्थ मानिलिउँ त्यो कति छ x सेन्टिमिटर अनि भुइँको लम्बाइ चाहिँ x सेन्टिमिटर हो भने यहाँदेखिको यहाँसम्म x भयो भने यहाँदेखिको यहाँसम्म पनि x नै हुन्छ यहाँदेखिको यहाँसम्म पनि x नै हुन्छ यहाँसम्म पनि x नै हुन्छ किनकि भुइँ चाहिँ कस्तो दिएको छ स्क्वायर्ड भन्नुको मतलब चाहिँ चारपाटे अनि अर्को यहाँनिर के दिएको छ भन्दाखेरि ब्रेथ भनेको थिकनेस मोटाइ है अनि त्यो चाहिँ कति दिएको छ 1 मिलिमिटर दिएको छ मिलिमिटरमा दिएको छ भनेपछि ब्रेथ भनेको मानिलिनुहोस् हामीले यसको यो हाइटमा छ मानिलिनुहोस् है अनि यो चाहिँ कति दिएको छ 1 मिलिमिटर दिएको छ मोटाइ थिकनेस है अनि 1 मिलिमिटरमा दिएको छ तर वेयरएस यहाँनिर एक्स चाहिँ केमा दिएको छ सेन्टिमिटरमा दिएको छ लेन्थ चाहिँ सेन्टिमिटरमा दिएको छ अनि त्यो ब्रेथ अथवा त्यो थिकनेस त्यो चाहिँ कतिमा दिएको छ 1 मिलिमिटर दिएको छ मिलिमिटर र सेन्टिमिटर मिलेन सेम युनिट भएन सो नाउ व्हाट वी हेभ टु डु भन्दाखेरि मिलिमिटरलाई हामीले केमा ल्याउनु पर्यो सेन्टिमिटरमा ल्याउनु पर्यो किन मिलिमिटरलाई सेन्टिमिटरमै ल्याउनु पर्छ भन्दाखेरि चाहिँ यहाँनिर क्वेसनमा फर्दर यहाँनिर अगाडि दिएको छ 1 क्युबिक सेन्टिमिटर है हामीलाई यहाँनिर वेट कसको दिएको छ 1 क्युबिक सेन्टिमिटर फेरि दिएको कारणले गर्दाखेरि चाहिँ हामीले यो मिलिमिटरलाई हामीले केमा ल्याउनु पर्यो त सेन्टिमिटरमा ल्याउनु पर्यो है अनि तपाईलाई थाहा छ मिलिमिटरलाई सेन्टिमिटरमा ल्याउँदाखेरि एज वी नो द्याट है किलोमिटर हेक्टोमिटर डेकामिटर मिटर डेसिमिटर सेन्टिमिटर मिलिमिटर द्याट मिन्स सेन्टिमिटरदेखिको मिलिमिटर चाहिँ कहाँनिर आउँछ तलपट्टि आउँछ है अनि सेन्टिमिटर चाहिँ माथि हुन्छ मिलिमिटर चाहिँ तलपट्टि हुन्छ है सेन्टिमिटर मिलिमिटर हुन्छ भनेपछि हामीले मिलिमिटरलाई सेन्टिमिटरमा लाँदाखेरि चाहिँ हामीले कहाँ जानु पर्यो त उकालो जानु पर्यो नि त है हामी त्यो टेबलको माथि जानु पर्दाखेरि चाहिँ के गर्नुपर्छ त जब पनि हामी मुनिदेखिको माथि जान्छौँ त वी हेभ टु डिभाइड है हामीले के गर्नुपर्छ भाग गर्नुपर्छ अनि कतिले भाग गर्नुपर्छ हामीले 10 ले है सो व्हेन 1 मिलिमिटर इज डिभाइडेड बाइ 10 इट विल बी कन्भर्टेड इन्टु सेन्टिमिटर
मिलिमिटर भनेपछि 1 मिलिमिटरलाई चाहिँ जब हामी सेन्टिमिटरमा लान्छौँ 10 ले भाग गर्नुपर्ने रहेछ अनि 10 ले भाग गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि 1 मिलिमिटर चाहिँ इट विल बी कन्भर्ट इन्टु सेन्टिमिटर सो 1 मिलिमिटर भनेको चाहिँ कति रहेछ 1/10 सेन्टिमिटर अब युनिट सेम भयो है अब युनिट सेम भए पछाडि हामी मुभ गरौँ अब नेक्स्ट है लेन्थ ब्रेथ एन्ड वेट of a brass plate with a squared base are x centimeter 1 millimeter and 4725 gram यो चाहिँ के भयो तपाईको वेट है अनि त्यो प्लेटको वेट चाहिँ कति दिएको छ त्यो डल्लै प्लेटको वेट चाहिँ 4725 ग्राम दिएको छ है अनि 4725 ग्राम दिएको छ वेट दिएको छ अनि हामीलाई के निकाल्नु पर्छ त भन्दाखेरि यहाँनिर इफ द वेट अफ 1 cubic centimeter brass is 8.4 gram then let us write by calculating the value of x चाहिँ खोज्नु पर्छ हामीले है अनि जुन x चाहिँ के छ अननोन छ है अनि त्यो x चाहिँ कहाँनिर यहाँनिर हामी पाउँछौँ लेन्थमा पाउँछौँ है x यहाँनिर छ अनि यो x चाहिँ हामीले के गर्नुपर्ने रहेछ त खोज्नु पर्ने रहेछ अब यो x लाई हामी कसरी खोज्न सक्छौँ त भन्दाखेरि देयर इज अ रिलेसन बिट्विन वाट लेन्थ ब्रेथ दिएको छ भने देयर इज अ रिलेसन बिट्विन भोल्युम र वेट किनकि कसरी हामीले चाल पायौँ त भन्दाखेरि क्युबिक सेन्टिमिटरले के बुझाउँछ त भन्दाखेरि क्युबिक भन्नुको मतलब चाहिँ हो तपाईको भोल्युम है भनेपछि यहाँनिर के चाहिँ हामीले आइडिया पायौँ क्वेसन पढेर के चाल पायौँ त भन्दाखेरि चाहिँ भोल्युम र वेटमा चाहिँ सम्बन्ध रहेछ है भोल्युम र वेटको सम्बन्ध भएको कारणले गर्दाखेरि हामीले त्यही कन्सेप्टलाई अब यो प्रब्लम्समा इम्प्लिमेन्ट गर्नु पर्यो जस्ट हामीले के सोच्नु पर्यो भोल्युम र वेट त्यो सेन्समा हामीले यो क्वेसनलाई सल्भ गर्नु पर्यो है अब लेट्स अस फाइन्ड द भोल्युम अफ दैट होल ब्रास प्लेट त्यो डल्लै प्लेट जुन चाहिँ ब्रास प्लेट दिएको छ त्यो ब्रास प्लेटको चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ त भन्दाखेरि भोल्युम निकाल्नु हामी है भनेपछि भोल्युम अफ ब्रास प्लेट अनि लेन्थ ब्रेथ भन्नुको मतलब चाहिँ हामी यहाँनिर डायग्राममा हामी चाल पाउँछौँ लेन्थ है अनि यहाँनिर ब्रेथ यो थिकनेस भयो अनि यो हाइट मान्दा पनि भयो हामीले है यो ब्रेथलाई हामी हाइट नै मानिलियौँ अज्युम गऱ्यौँ थिकनेस भनेको हाइटै मान्नु पनि हामी सक्छौँ लेन्थ ब्रेथ हाइट भनेपछि तीनटै उयो आयो डाइमेन्सन आयो लेन्थ ब्रेथ र हाइट तीनटै डाइमेन्सन आएको छ भने वी नो दैट इट्स अ प्रब्लम बेस्ड अन क्युबोइड है अनि भोल्युम अफ अ ब्रास प्लेट हामी निकाल्न सक्छौँ सोझै लेन्थ इन्टु ब्रेथ इन्टु हाइट अनि लेन्थ हामीले कति मानेको छौँ एज इन फिगर एक्स ब्रेथ कति छ हाम्रो एक्स चाहिँ मानिलिनुहोस् अनि हाइट भनेको मतलब थिकनेस मोटाइ ब्रेथ भनेको छ नि त यहाँनिर चाहिँ है ब्रेथ भनेको मतलब चाहिँ थिकनेस भनेको छ यहाँ क्वेसनमा चाहिँ है मोटाइ अनि त्यो हाइट चाहिँ कति छ त्यहाँनिर हामीले खोजेको छौँ 1/10 किनकि हामीले मिलिमिटरमा थियो 1 मिलिमिटर थियो त्यसलाई हामीले केमा कन्भर्ट गर्यौँ सेन्टिमिटरमा कन्भर्ट गर्यौँ न मल्टिप्लाई गरौँ हामी न्युमेरेटर मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर पाउँछौँ अनि डिभाइडेड बाई 10 अनि यो चाहिँ तपाईँको के भयो त भन्दाखेरि यो चाहिँ हामीले त्यो ब्रास प्लेटको के पायौँ त भोल्युम पायौँ यो डल्लै चाहिँ एक्स स्क्वायर बाई 10 चाहिँ के रहेछ भोल्युम रहेछ है अनि अब हामीले भोल्युम त निकाल्यौँ अब यो भोल्युम र यो ब्रास प्लेटको हामीले अघि मैले भने तपाईँलाई भोल्युम र कसको बिचमा सम्बन्ध छ वेटको विषयमा सम्बन्ध छ अनि वेट चाहिँ कति दिएको छ त्यो पनि हामी लेखौँ एकचोटि है अनि वेट अफ ब्रास प्लेट इट्स अलरेडी गिवन कति दिएको छ 4725 ग्राम ब्रास प्लेटको वेट कति दिएको रहेछ 4725 ग्राम है अब यहाँनिर हामीले चाल पायौँ भोल्युम ब्रास प्लेटको कति रहेछ त एक्स स्क्वायर बाई 10 रहेछ अनि वेट कति रहेछ त ब्रास प्लेटको 4725 ग्राम अब देयर इज नो रिलेसन बिट्विन भोल्युम एन्ड वेट कुनै फर्मुला छैन है भोल्युम र वेटको सट्टामा कुनै पनि त्यहाँनिर फर्मुला छैन अब यसलाई हामी कसरी सल्भ गर्ने त अब क्वेसनमा अर्को के दिएको छ त्यसलाई हामी युटिलाइज गर्नु पर्यो त्यसलाई हामी चलाउँ है अनि यहाँनिर क्वेसनमा के दिएको छ त अर्को नेक्स्ट के दिएको छ भन्दाखेरि यहाँ हामीलाई यहाँनिर एउटा स्टेटमेन्ट पाउँछौँ हामी के स्टेटमेन्ट पाउँछौँ भन्दाखेरि चाहिँ यहाँ दिएको छ वेट अफ 1 cubic centimeter brass is 8.4 ग्राम यहाँ भनिएको छ 8.4 ग्राम चाहिँ कसको वेट हो 1 क्युबिक सेन्टिमिटरको मानिलिनुहोस् यो भोल्युम ब्रास प्लेट चाहिँ मानिलिनुहोस् यो डस्टर है अनि 1 क्युबिक सेन्टिमिटरको मानिलिनुहोस् अर्थ यो चक यसको यो चकको 1 क्युबिक सेन्टिमिटर यसको वेट चाहिँ दिएको छ 8.4 ग्राम भनेको यसको वेट
कसरी निकाल्न सक्छौं त हामी युनिटरी मेथड युज गरेर हामी निकाल्न सक्छौं है अनि 1 क्युबिक सेन्टिमिटरको यो सानो प्लेटको वेट चाहिँ 1 क्युबिक सेन्टिमिटरको मात्रै वेट चाहिँ 8.4 ग्राम हो भने त्यसलाई हामी युटिलाइज गर्न सक्छौं सो यानी हामी लेखौं सोझै लेखौं सिन्स 8.4 ग्राम is the weight of 1 cubic centimeter. हामीले चाल पायौं नि है के चाल पायौं त यहाँ क्वेशनमा जे दिएको छ त्यही कुरोलाई लेखिएको मात्रै हो 8.4 ग्राम चाहिँ वेट रहेछ कसको वेट रहेछ 1 क्युबिक सेन्टिमिटरको सानो प्लेटको वेट चाहिँ कति हुँदो रहेछ 1 को है 1 क्युबिक सेन्टिमिटरको वेट चाहिँ कति हुँदो रहेछ 8.4 ग्राम हुँदो रहेछ भनेपछि हामी यहाँनिर के निकाल्नु त वेट को रिलेटेड गरेर युनिटरी मेथड युज गरेर गरौँ हामी है और 1 ग्राम को चाहिँ कति भोल्युम हुँदो रहेछ त्यो निकाल्नु नि हामी है किनकि हामीले चाल पायौं 8.4 ग्राम को भोल्युम चाहिँ कति रहेछ 1 क्युबिक सेन्टिमिटर हो भने 1 ग्राम को वेट चाहिँ कति हुँदो रहेछ हामी त्यो निकाल्न सक्छौं है अनि हामी यहाँनिर निकालौं 1 ग्राम को कति हुन्छ यो 8.4 चाहिँ कहाँ जान्छ 1 को तल किनकि डिभिजन प्रपर्टीले हामी यसलाई तल ल्याउन सक्छौं 8.4 क्युबिक सेन्टिमिटर भनेपछि हामीले के चाल पायौं त 1 ग्राम है 1 ग्राममा चाहिँ कति भोल्युम हुँदो रहेछ 1/8.4 क्युबिक सेन्टिमिटर अब नेक्स्ट हाम्रो जुन चाहिँ ब्रास प्लेट छ त्यसको वेट चाहिँ कति छ त्यसको वेट त अलरेडी क्वेशनमा दिएको छ त्यसको वेट कति रहेछ 1 ग्राम को भोल्युम हामीले निकालिसके पछाडी 4725 ग्राम को भोल्युम पनि निकाल्न हामी सक्छौं भनेपछि एउटा 1 ग्राम को भोल्युम चाहिँ 1/8.4 क्युबिक सेन्टिमिटर हो भने 4725 ग्राम इज द weight of how much volume 1/8.4 into यो 47525 चाहिँ यहाँनिर के हुन्छ मल्टिप्लाई हुन्छ सो 4725 क्युबिक सेन्टिमिटर है हामीले चाल पायौं है 4725 ग्राम चाहिँ है त्यो चाहिँ कति भोल्युम अकुपाई गर्दछ त्यसले चाहिँ यहाँनिर हामीले स्पष्ट देख्यौं 4725 डिवाइडेड बाइ 8.4 भनेपछि हामीले के चाल पायौं त 4725 ग्राम भनेको चाहिँ के हो ब्रास प्लेट जुन ब्रास प्लेट हामीलाई क्वेशनले दिएको छ भनेपछि ब्रास प्लेटको हामीलाई के थाहा थियो वेट थाहा थियो त्यो ब्रास प्लेटको वेट कति थियो 4725 थियो अब त्यो ब्रास प्लेटको हामीले अर्को के पनि चाल पायौं त भोल्युम पनि चाल पायौं है अनि भोल्युम चाहिँ कति रहेछ त 4725/8.4 सो यहाँबाट हामीले के चाल पायौं त भन्दाखेरि भोल्युम अफ द ब्रास प्लेट त्यो चाल पायौं हामीले वेटलाई चलाएर हामीले के निकाल्यौं भोल्युम निकाल्यौं है वेटलाई चलाएर हामीले भोल्युम निकालेको छौं सो भोल्युम अफ द ब्रास प्लेट इज हाउ मच 4725 1 जा 4725 डिवाइडेड बाइ 8.4 क्युबिक सेन्टिमिटर भनेपछि हामीले के चाल पायौं त जुन चाहिँ ब्रास प्लेट छ त्यो ब्रास प्लेटको हामीले भोल्युम पनि चाल पायौं भनेपछि ब्रास प्लेटको भोल्युम कति रहेछ 4725 डिवाइडेड बाइ 8.4 अनि नेक्स्ट हामीले अघि सल्भ गरेकोमा हामीले हेर्यौं भने फर्स्टमै हामीले गरेको थियौं भोल्युम अफ ब्रास प्लेट कति निकालेको थियौं x²/10 यो पनि भोल्युम हो कसको भोल्युम हो ब्रास प्लेटकै हो तर यो भोल्युम चाहिँ केमा निक्लेको छ अननोन टर्ममा निक्लेको छ x मा निक्लेको छ अनि यहाँनिर चाहिँ वेटलाई चलाएर हामीले के निकाल्यौं भोल्युम निकाल्यौं त्यो भोल्युम चाहिँ हाम्रो नोन टर्ममा छ हामीले चाल पायौं यति रहेछ भोल्युम भनेर चाल पायौं सो वी क्यान कम्पेयर दिस एन्ड दिस cause they are the volume of same brass plates so volume of brass plate कति दिएको छ 4725/8.4 so in place of volume of the brass plate को ठाउँमा हामी कति लेख्न सक्छौं त यसको जग्गामा हामी x²/10 लेख्न सक्छौं किनकि x²/10 भनेको पनि के हो भोल्युम अफ द ब्रास प्लेट सो यहाँनिर हामी लेख्न सक्छौं x²/10 इक्वल्स टु 4725 डिवाइडेड बाइ अनि यो जुन चाहिँ 8.4 छ यो 0.4 लाई म रिमुभ गर्छु यसलाई रिमुभ गर्दाखेरि म यसलाई के गर्न सक्छौं न्युमरेटरमा 10 ले डिवाइड गरेर अथवा मल्टिप्लाई गरेर हामी यसलाई पोइन्टलाई हटाउन सक्छौं डिवाइडिङ एन्ड मल्टिप्लाइङ बाइ 10 है यसलाई 8.4 लाई 10 ले इन्टु गर्यो भने हट्छ अनि त्यो 10 लाई क्यान्सल गर्नको लागि चाहिँ हामीले माथि पनि न्युमरेटरमा पनि के गर्नुपर्छ 10 ले मल्टिप्लाई गर्नुपर्छ अब क्रस मल्टिप्लाई गरौँ
यहाँको मुनिको जुन चाहिँ डिनोमिनेटरको 10 छ त्यो कहाँ जान्छ राइट ह्यान्ड साइडको उतापट्टि इक्वल्स टु को उतापट्टिको न्युमिनेटरमा जान्छ सो इट विल बी हाउ मच 4725 इन्टु 10 इन्टु 10 डिभाइडेड बाई 84 बुझ्नुभयो है यो है अब नेक्स्ट हामी यसलाई क्यान्सल गरौँ सिम्पल है 2 5 जा 10 2 4 जा 8 2 2 जा 4 फेरि काटिदिउँ 2 ले नै काटिदिउँ 2 5 जा 10 2 2 जा 4 2 1 जा 2 है मैले एकदमै सिम्पल प्रकारले बुझाउने कोसिस गर्दैछु अब नेक्स्ट हामी 3 ले काट्ने कोसिस गरौँ 3 7 जा 21 यहाँनिर हामी काटौँ 3 1 जा 3 1 उब्रियो 3 5 जा 15 2 उब्रिएको छ 22 भयो 3 7 जा 21 1 उब्रियो 3 5 जा 15 है म तपाईँलाई यहाँनिर गराउँदैछु ल यसको मल्टिप्लिकेसन यहाँनिर हामी कति पायौँ त भन्दाखेरि x स्क्वायर इक्वल्स टु हामीले त्यहाँनिर आफ्टर क्यान्सलेसन पायौँ 1575 इन्टु 5 इन्टु 5 डिभाइडेड बाई 7 है तल किनकि 7 मात्रै उब्रियो अब हामीलाई 7 ले क्यान्सल गर्ने काम गरौँ कोसिस गरौँ है 7 ले यसलाई काट्नुहोस् 7 2 जा 14 7 2 जा 14 1 उब्रियो 7 2 जा 14 3 उब्रियो 35 भयो है 7 5 जा 35 सो हामीले कति चाल पायौँ त x स्क्वायर इक्वल्स टु 225 इन्टु 5 5 जा 25 हामीले कति चाल पायौँ त x स्क्वायर चाहिँ 225 इन्टु 25 रहेछ अब यो स्क्वायरलाई जब हामी उता लान्छौँ अथवा स्क्वायर रुट है स्क्वायर रुट बोथ साइड्समा हामी लिन्छौँ त्यति बेला के हुन्छ त भन्दाखेरि यो 225 इन्टु 25 को माथि के लाग्छ त स्क्वायर रुट लाग्छ यसलाई मल्टिप्लाई नगर्दा पनि हुन्छ गरेर गर्दा पनि हुन्छ तर यसलाई नगरिकन यतिकै राख्दाखेरि अझै हामीलाई सजिलो पर्छ है 225 इन्टु 25 अब यसलाई हामी फ्याक्टरमा डिभाइड गरौँ है फ्याक्टरमा डिभाइड गर्दाखेरि एज वी नो द्याट है 225 तपाईँले एलसिएम निकालेर गर्नु पनि सक्नुहुन्छ यदि तपाईँले जान्नु हुँदैन भने 15 इन्टु 15 गर्नु पनि हामी सक्छौँ अथवा 225 को हेर्नुहोस् म तपाईँलाई यहाँनिर देखाइदिनु सक्छु है 5 ले नै गरौँ नि ल 5 4 जा 22 उब्रियो 5 5 जा 25 है 5 9 जा 45 3 3 जा 9 3 1 जा 3 सो वाट वी गट 5 3 जा 15 5 3 जा 15 द्याट मिन्स 225 चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ 15 इन्टु 15 15 15 जा 225 हामीलाई कतिलाई थाहा पनि छ मुखजुवानी त याद पनि छ अनि 25 को 5 5 जा 25 सो यहाँ म तपाईँलाई लेख्न चाहन्छु दुईटा 15 बाट एउटा 15 बाहिर निक्लिन्छ बाइ द प्रोपर्टी अफ एक्सपोनेन्ट अनि दुईटा 5 बाट एउटा 5 बाहिर निक्लिन्छ अगेन बाइ द प्रोपर्टी अफ एक्सपोनेन्ट अनि हामी यहाँ चाल पाउँछौँ त के चाल पायौँ त 5 5 जा 25 टु इन ह्यान्ड 5 5 6 7 सो हामीले के चाल पायौँ त x भनेको चाहिँ कति रहेछ त 75 हामीलाई के निकाल्नु भनेको थियो क्वेसनले क्याल्कुलेट द भ्यालु अफ x अनि हामीले x कति निकाल्यौँ त 75 सो देयरफोर x इक्वल्स टु 75 हुन्छ है समयको मध्यनजर राखेर अरू सरहरू पनि पर्खिरहनु भएको छ त्यो कारणले गर्दाखेरि आजको लागि हामी यति नै गरौँ है फेरि मौका पाएँ म तपाईँको चोटि है अर्को चोटि आउनेछु सायद म अर्को च्याप्टर लिएर आउनु पनि म सक्छु हुन्छ थ्याङ्क यू Hello dear students, you know that I already have started teaching you and I was teaching you from chapter 1. So many topic was discussed to you in my previous classes. Today I am going to teach you about history of architecture. Architecture means style of making building. History of architecture goes back to the ancient time. You know that we the human being have got special brain, special quality of creativity. So in the field of architecture also human being has shown their creativity. So here comes from Sumerian. Sumerian used to construct mammoth palaces, build buildings where kings, emperor used to stay. Each town used to worship their own deity by making their own temples called ziggurats. Ziggurats भन्ने बित्तिकै ठुल्ठुलो अब
उहिलेको जमानामा एक जग्गा मान्छे एउटा सिभिलाइजेसन भयो, अर्को एउटा राजाको अन्डरमा थुप्रो जग्गामा के अरे हुन्थ्यो, सिटी जस्तो बसेको हुन्थ्यो, टाउन बसेको हुन्थ्यो र प्रत्येक टाउनको मान्छेहरू अर्कै एउटा ल्याङ्ग्वेज बोल्ने, अर्कै उनीहरूको धर्म मान्ने हुन्थ्यो र त्यसो हुँदाखेरि प्रत्येक मान्छेको धर्म मान्ने नहुँदाखेरि आइडियाहरू धर्मको जुन भगवान्हरू छ आफ्नै किसिमको हुँदाखेरि उनीहरूले आफ्नै प्रकारको स्टाइल पनि भवन बनाउनुमा आर्किटेक्चरल फर्ममा पनि उनीहरूले सुरु गर्यो र मिलेन एउटा जग्गाको टाउनको भवन मान्ने जुन एउटा भवन मान्ने तरिका र उनीहरूले त्यो भवनको लागि जुन प्रकारको बिल्डिङ बनायो, टेम्पल बनायो, त्यो र अर्को जग्गाको मिलेन र जे होस् प्रत्येक टाउनको मान्छेको भवन आफ्नै हुन्थ्यो, ईश्वर आफ्नै हुन्थ्यो र डिटी भिन्दै हुन्थ्यो र उनीहरूको मन्दिर पनि त्यसलाई भन्थ्यो जिगरेट्स भन्थ्यो। इच अफ विच ह्याड ए स्काई हाई डोम अफ इनन्युमरेबल रुम्स, एकदम ठुलो डम भएको के अरे त्यो मन्दिर हुन्थ्यो। जस्तै सुमेरियाको भने मैले सुमेरियनहरूको, अब इजिप्टको मान्छेको पनि आफ्नो प्रकारको स्टाइल थियो, पिरामिड भएको जस्तो गोलो डम लाइक स्ट्रक्चर हुन्थ्यो त्यो उनीहरूको, त्यसमा रुमभित्र गएपछि त रुमहरू थुप्रो हुन्थ्यो। अब अर्को आउँछ ग्रिकहरूको पनि पार्थियन टेम्पल वाज पपुलर। अब रोमहरूको पनि त्यही अनुरूप उनीहरूको इन रोम कोलोसियम आर्किटेक्चरल स्टाइल वाज फेमस। अब मैले भनिहालेँ आफ्नो आफ्नो जग्गाको आफ्नो देशको आफ्नो सभ्यताको आफ्नो किसिमको बिल्डिङ बनाउने तरिका। इन्डियामा हेऱ्यौँ भने तिमीहरू गयो भने नर्दर्न इन्डियामा गयो भने अर्कै प्रकारको आर्किटेक्चरल स्टाइल छ, साउथमा गयो भने अर्कै प्रकारको छ, आसाम साइडमा गयो भने अर्कै छ, तिमीहरूको इभन मद्रासतिर जाऊ, मद्रासमा जुन मन्दिरको स्टाइल हुन्छ साउथ इन्डियाको जस्तै बेङ्गलोरकोसँग मिल्दैन, अर्कै प्रकारको हुन्छ। अब नर्थमा जाऊ, तिमीहरू घुम्नु गएको छौ भने पछि जान्छौ, गएको छैन भने अहिले तिमीहरू स्टुडेन्टै छौ जान्छौ, गएपछि तिमीले चाल पाउँछौ, अचम्म लाग्छ माथिको नर्थ इन्डियाको साउथकोसँग मिल्दैन, साउथको सेन्ट्रलसँग मिल्दैन, सेन्ट्रलको तिमीहरू गयो भने आसामकोसँग मिल्दैन, बङ्गालको आफ्नै स्टाइल हुन्छ र हेर त आफ्नो स्टाइल छ। झन् उहिले एन्सियन्ट पिरियडमा आफ्नै किसिमको थियो, मेडिभल पिरियडमा आएर बिल्डिङहरूको स्टाइल हेर आफ्नै छ। अब मोडर्न पिरियडमा जब ब्रिटिसहरू आयो, ब्रिटिसहरूको बनाउने भवनहरू हेर, अब यी कालिम्पोङ हेर, पुरानो चर्चहरू हेर, पुरानो ब्रिटिसहरू बसेको घरहरू हेर, त्यो बनाउने जुन तरिका छ नि, जस्तै तिमीहरू देख्छौ फरेस्ट अफिस के अरे हेर, अफिसहरू हेर, किसिमको अफिस छ, त्यो हेर न बनाउने स्टाइलहरू भिन्दै छ। हामी छक्कै पर्छौँ, त्यहाँबाट चाल पाउँछौँ कि अरे स्टाइल भन्ने बिल्डिङ बनाउने, घर बनाउने, भवन बनाउने जुन स्टाइल छ भिन्दै हुन्छ भनेर त्यहाँबाट चाल पाउँछौँ। झन् एन्सियन्ट इन्डियाको मैले भनिहालेँ, इन्डियाको भिन्दै छ, मुसलमानहरूको मुस्लिम पिरियडमा आएर भिन्दै छ, मोडर्नमा भिन्दै छ। अब हामी जान्छौँ मेडिभल पिरियड, जो मेडिभल पिरियडमा चाहिँ इन्डियामा चाहिँ मुसलमानहरूले राज गरे नि, एन्सियन्ट पिरियडमा हिन्दू पिरियड भन्छ, मेडिभल पिरियडलाई हाम्रो इन्डियाको इतिहासमा मुस्लिम पिरियड भन्छ, किनभने मुस्लिमहरूले राज गरे, त्यस कारण मुस्लिम पिरियड अफ इन्डियन हिस्ट्री भन्छ। अब मोडर्नमा आएपछि ब्रिटिसहरू भारतमा आयो, ब्रिटिसहरूले भारतलाई आफ्नो बसमा गरायो, अकुपाई गर्यो, भारतमा राज गर्यो, हो कि होइन? तिमीलाई याद छ त्यो कुरोहरू। अब त्यति बेला उनीहरूले जुन बिल्डिङ बनायो, त्यो बिल्डिङ बनाउने तरिकाहरू जुन छ त्यो सबै ब्रिटेनबाट ल्याएको, मिल्दैन। र अहिले अरू बिल्डिङ बनाउने सिमेन्ट बलुवाको सजिलो प्रकारले बनिहाल्छ, अहिले त्यो जुन प्रकारको स्ट्रक्चर सेपमा भइहाल्छ, तर ढुङ्गा काटेर यस्तो दामी प्रकारले बनाएको हुन्छ ब्रिटिस पिरियडमा। हेर त, यहीँ चर्चमा जाऊ, ती होम्सको चर्चमा जाऊ, 8 माइलतिर जाऊ, हेर त बनाऊ त, हेर त एकदमै त्यो अर्कै छ। अब ठिकै छ, लु भारतमा यो आर्किटेक्चरमाथि पनि पुरा स्टडी भएको छ। यो जुन मोडर्न पिरियडमा ब्रिटिसहरूले सुरु गर्यो, ब्रिटिस के अरे हिस्टोरियन्सहरू आएर त्यो आर्किटेक्चरको विषयमा स्टडी गर्दै गयो। अब तिमीहरू देख्छौ यो गर्यो र एउटा तरिका, एउटा सिस्टम भएको लेख्ने क्या, लिटरेचर आर्किटेक्चरमाथि लेख्ने सुरु भयो। र यो बङ्गालमा छ, त्यो बङ्गाली मैले भनिहालेँ अलरेडी, आई हेभ डिस्कस टु यु द्याट दे बङ्गालीज आर भेरी मच फरवर्ड। दे started writing about books, started writing books in the field of say architecture. Our example, Amiya Kumar Bandyopadhyay, 1 number. Tarapada Santra, number 3, Hitesh Ranjan Sanyal.
रतनलाल चक्रवर्ती, यो चारजनाको नाम चाहिँ हामी जान्दछौँ, त पछि पनि अरूले पनि गरेको लेखेको छ। र यसरी आर्किटेक्चरको इतिहास भिन्दै छुट्टै छ। यो पनि एउटा के हो, अहिले न्यू सोसियल हिस्ट्रीको चाहिँ एउटा भाग हो, यसलाई अर्कै रूपमा चाहिँ पढेको छ। ल नानीहरू, अर्को चाहिँ जुन सब टपिक छ त्यो चाहिँ लोकल हिस्ट्री। अब लोकल हिस्ट्री भनेको अब अहिले इन्डिया टोटल छ, टोटल इन्डिया एउटा कन्ट्री हो, तर कन्ट्री त एउटा तिमीले जान्नु सक्छौ इन्डिया एउटा सब कन्टिनेन्ट के अरे काश्मीरदेखि लिएर तल कन्याकुमारीसम्म, पन्जाबदेखि लिएर अरुणाचल प्रदेशसम्म हेर्दा कत्रो एरिया छ। त त्यत्रो एरियाको हामी त हिस्ट्री इन टोटल त पढ्नु सक्दैनौँ, र प्रत्येक एरियाको आफ्नो आफ्नो दे हेभ गट देयर अन हिस्ट्री, दे हेभ गट देयर अन पास्ट। सो हामीले कसरी चाहिँ हिस्ट्री टोटल हिस्ट्रीलाई एउटा निचोरिएर एउटामा पढ्नु त भन्दाखेरि फर्स्ट चाहिँ हामी एउटा प्रत्येक एरियाको आफ्नो आफ्नो हिस्ट्री पढ्यौँ। प्रत्येक एरियाको हिस्ट्री आफ्नो आफ्नो पढेर पछि त्यसलाई मिलाएर चाहिँ हामी चाहिँ एउटा हिस्ट्री बनाउँ न। र लोकल हिस्ट्रीको इम्पोर्टेन्स त्यत्तिकै छ जतिको कसको छ नेसनल हिस्ट्री अफ इन्डियाको छ। अब इन्डियाको हिस्ट्रीलाई त एन्सियन्ट पिरियड अफ इन्डियन हिस्ट्री, मेडिभल पिरियड अफ इन्डियन हिस्ट्री, मोडर्न पिरियड अफ इन्डियन हिस्ट्रीमा बाँडेको टोटल बाँडेको छ। त्यसो भयो त्यसरी गऱ्यौँ भने त हाम्रो त लोकल एरियाको हिस्ट्री त नेग्लेक्टेड हुन्छ, हाम्रो केही छैन। त्यसो भए बङ्गालको हिस्ट्री केही छैन, के अरे आसामको मान्छेको हिस्ट्री केही छैन, साउथ कन्याकुमारीको केरलाको मान्छेको केही हिस्ट्री छैन। छ नि, प्रत्येक मान्छेको आफ्नो आफ्नो इतिहास छ, आफ्नो आफ्नो ब्याकग्राउन्ड छ। र अब तर हामीले त्यो सबैको हिस्ट्रीलाई एक एकवटा केलाएर पढ्यौँ भने त अप्ठ्यारो हुन्छ। हामी पढ्नुपर्छ तर पछि गएपछि जोड्नुपर्छ। जस्तै लोकल हिस्ट्रीको इम्पोर्टेन्ट भनेको छ, एउटाले अर्कोलाई पारेको हुन्छ। जस्तै एउटा दाण्डी मार्च, महात्मा गान्धीले दाण्डी मार्च गर्यो है। दाण्डी मार्च गर्दाखेरि उसको सिभिल डिसोबिडियन्स मुभमेन्ट सुरु गर्दाखेरि चाहिँ दाण्डी मार्चबाट सुरु गरेको थियो। तर दाण्डी मार्च त गुजरातमा गरेको थियो नि है, साबरमती आश्रमदेखि दाण्डी त्यो गुजरातको सिसोरमा हिँडेर गएको छ, त्यत्रो किलोमिटरमा उसको फलोवर्स छ। अब त्यो इतिहास चाहिँ अब त्यहाँको हिस्ट्री हो, तर हामी किन पढ्नु त? तर पढ्नुपर्छ। त्यसको दाण्डी मार्चको प्रभाव त हामीलाई परेको छ नि त, नेसनल हिस्ट्री अफ इन्डियामा परेको छ नि। जस्तै सिभिल डिसोबिडियन्स मुभमेन्ट हुँदाखेरि महात्मा गान्धीले सिभिल डिसअबे गर्नु, ब्रिटिसलाई पपुलेसन इन्डियाको टोटल पिपलले चाहिँ के गर्नु, डिसअबे गर्नु, ब्रिटिसको अर्डरलाई डिसअबे गर्नु, डिसअबिडियन्स मुभमेन्ट त्यसलाई भनिन्छ। र डिसअबिडियन्स मुभमेन्टको सुरुवात त्यहाँबाट भयो, दाण्डी मार्चबाट सुरु भयो। महात्मा गान्धीले त्यहाँबाट सुरु गर्यो। जस्तै समुद्रको किनारमा हिँडेर महात्मा गान्धी गयो फलोवर्ससँग, त्यहाँ गएर चाहिँ एउटा हातबाट नुन, समुद्रको किनाराबाट हातमा नुन लिएर एक मुठी नुन लिएर चाहिँ त्यहाँ उसले डिक्लेयर गर्यो, आजदेखि नै हामी यो नुनबाट केही दिँदैनौँ, ट्याक्स दिँदैनौँ, कसैले पनि दिँदैन है, यो नुन हाम्रो जमिनमा बनिएको है, ब्रिटिसलाई के अधिकार थियो है त्यहाँ के अरे के लाउनु, ट्याक्स लगाउनु। त्यो त एउटा सानो कुरा मात्रै हो। त्यहाँबाट चाहिँ तर उसले ठुलो सुरु गरेको, र उसले त्यति गरिसकेपछि टोटल्ली इन्डियाको मान्छेले कुनै रूपमा पनि केहीमा पनि ट्याक्सै दिएन, कमर्सियल ट्याक्स दिएन, ल्यान्ड ट्याक्स दिएन, केही किसिमको कुनै ट्याक्सै दिँदैन। त्यो एउटा सुरु गर्ने एउटा तरिका, एउटा ठाउँबाट सुरु मात्रै गरेको। तर दाण्डी मार्चले के गर्यो, सिभिल डिसोबिडियन्स मुभमेन्टमा भयङ्कर ठुलो हात छ यसको, सुरुवात छ, यो त सुरुवात हो। यसले कस्तो प्रभाव पऱ्यो, पछि टोटल इन्डियाको मान्छेले कुनै प्रकारको ट्याक्सै दिएन, जसको कारणले गर्दा ब्रिटिस इकोनोमीमा कस्तो ह्याम्पर भयो, जसको कारणले गर्दा ब्रिटिसहरूलाई कम्पेल भएपछि सोच्नु अब यो प्रकारले इन्डियनहरूले प्रकारको के अरे नो ट्याक्स पेइङ कम्पेन सुरु गऱ्यो भने त हामी त मर्छौँ भनेर सुरु गऱ्यो, एउटा सोच्नु थाल्यो नि। र हेर यो कस्तो इम्पोर्टेन्स छ दाण्डी मार्चको हाम्रो इतिहासमा। अर्को प्रकारको छ तिम्रो इन्डिगो मुभमेन्टले होल इन्डियामा प्रभाव पर्यो है। इन्डिगो त बङ्गालमा भएको, तर कसरी टोटल इन्डियामा यसको इतिहास हाम्रो के अरे नेसनल मुभमेन्टमा यसले ठुलो रूप लियो भने, घटना एक जग्गाको तर त्यसले टोटल इन्डियाको नेसनल मुभमेन्टमा के गर्यो, एकदम इफेक्ट पर्यो त्यसको। चौरी चौरा 1919मा पन्जाबको चौरी चौरामा के अरे चौरी चौरा केस के अरे भयो, 1922मा भएको केस हो। चौरी चौरा अनुसार चाहिँ एकदम महात्मा गान्धीले के गर्नु पर्यो, मुभमेन्टलाई विथड्र गर्नु पर्यो। इफेक्ट त छ नि त, मुभमेन्ट उसले सुरु गरेर लिएर गएको, होल इन्डियाको मुभमेन्टलाई त्यो केसले गर्दाखेरि चट्ट विथड्र गर्नु पर्यो। भनेपछि एउटा मुभमेन्ट चाहिँ ले टोटल कन्ट्रीको मुभमेन्टलाई ब्रिटिसहरूको मुभमेन्टमाथि के गर्यो,
सँग विरोधमा गरेको मुभमेन्टलाई इफेक्ट परेको छ र भएपछि लोकल हिस्ट्रीले जहिले पनि प्रभाव परेकै हुन्छ टोटल नेसनल हिस्ट्रीलाई त्यो हामीले भुल्नु हुँदैन त्यस कारण हामीले लोकल हिस्ट्री पढ्नै परेन नि हो हिस्ट्री अफ टाउन एन्ड सिटी अहिले हेर न हाम्रो टाउन छ हाम्रो सिटी छ अब कहिलेदेखि सुरु भयो हौ त्यो टाउन बनाउने चलन कहाँबाट सुरु भयो अब हाम्रो मान्छेको सभ्यता भन्ने कुरो नै त्यो टाउन र सिटी बनाएर हुन्छ बनिएर सभ्य भएको हामी त्यहाँबाट चाल पाउँछौँ र अब उहिले एन्सियन्ट पिरियडमा मोहेन्जोदडो हरप्पाको तिमीहरू एकदम सिटीको विषयमा जान्दछौ सिटी हो नि मोहेन्जोदडो हरप्पा सिभिलाइजेसन त सिटी एकदम घरै घर फरेस्ट जस्तै घरै घरको थाकका थाक भएको अहिले हाम्रो जुन छ नि कलकत्ता जाऊ बम्बई जाऊ मद्रास जाऊ यहीँ कालिम्पोङमा हेर दार्जिलिङमा जाऊ कहाँ चाहिँ बिल्डिङ छैन कहाँ बिल्डिङ छैन लु भन त हो त्यस कारणले गर्दाखेरि यो बिल्डिङ त्यो मान्छे एक जग्गामा एकदम बस्ने जब पुरा घरहरू भएर एक जग्गामा मान्छे बस्छ त्यहाँ सिटी बनिन्छ टाउन बनिन्छ यो त्यो सभ्यताको एउटा लक्षण हो र पछि गएपछि मोहेन्जोदडो र हरप्पा अझै पछि यता आउँदै जाँदाखेरि बनारसमा भयो मिथिलामा भयो पाटलिपुत्रमा भएको हामी यसरी देख्छौँ अब इङ्ग्लिसहरूको समयमा हेर्छौँ जस्तै अब मोडर्न इन्डियन हिस्ट्रीमा हेर्छौँ कलकत्ता मद्रास बम्बेहरू इम्पोर्टेन्ट छ अब ब्रिटिसहरूले यो एउटा उनीहरूको व्यापार गर्ने केन्द्र यहाँबाट सुरु गर्यो त्यो इम्पोर्टेन्ट छ अब यो भयो अब अर्को चाहिँ तिमीहरूको हो हिस्ट्री अफ आर्म फोर्सेस भनेको अहिले एउटा देशको लागि चाहिँ एकदम आर्मी चाहिँदैन मिलिट्री चाहिँदैन हाम्रो प्रोटेक्सनको लागि देशलाई प्रोटेक्ट गर्नुको लागि त्यहाँ आर्म्सको जरुरत छ एउटा देशको एउटा जग्गाको एउटा किङडमको राजाहरूले उहिलेदेखि नै के गरेको थियो एकदम आर्मी राख्ने चलन सुरु उहिलेदेखि नै त्यो खालके सुरु भयो र आर्मी राख्ने चलन सुरु भयो अब आर्मीलाई त ढुङ्गाले दिएर त आफ्नो दुश्मनसँग खेल्नु सक्दैन र त्यति बेला के गर्यो केही न केही हतियारहरू जस्तै अब एन्सियन्ट टाइमको जस्तो स्टिक्सहरू लिएर सोर्ड्सहरू लिएर एक्सेसहरू लिएर एरो एम्बो लिएर कसको एकदम दुश्मनसँग लडाइँ गर्थ्यो मेडिभल पिरियडमा आएर तोपको के अरे तोपहरू पनि सुरु गरेको मेडिभल पिरियडमा र त्यो हामी इतिहासमा पढ्नु पाउँछौँ र मोडर्न पिरियडमा अहिले आएपछि त अब तिमीहरूको यादै छ त एकदम कस्तो हतियारहरू बनाएको छ तिमीहरू त एकदम अहिले त जुन अमेरिकामा बसी यी मिजाइल पड्काउनु सक्छ यहाँ बसी कहाँ अर्काको देशमा कुन जग्गामा कुन टाउनमा कुन बिल्डिङमा हिर्काउनु पर्ने एउटा देशले वहाँ बसेर तय गर्छ र यसरी यो आर्म फोर्सेसमा पनि फोर्सलाई आर्मीलाई नेभीलाई ल्यान्ड सोल्जर्सलाई किसिमको यो यसमा डेभलपमेन्ट भएको छ यो कुरो पनि हामीले इतिहासमा पढ्नै पर्छ नि हामीले यसलाई चाहिँ छोड्नु हुँदैन यो विधालाई चाहिँ र अब आयो हिस्ट्री अफ इन्भाइरोमेन्ट अर्को टपिक है तिमीलाई इन्भाइरोमेन्ट भनेको वातावरण यो अब हाम्रो यो संसारको हामी कसरी यो आजको स्टेजमा आयो संसार अब इतिहास पहिला पुरानो पढ्दै जाँदाखेरि पहिला यो पृथ्वी कसरी बन्यो पहिला चिसो न चिसो थियो अरे पछि क्लाइमेटिक चेन्ज भयो अरे गर्दै त्यो क्लाइमेटिक तातो चिसो हुँदै पछि गएपछि मान्छेको यो प्लान्ट अक्सिजन भयो अरे कुन के पानीबाटै सुरु भयो भने पानीबाट एकदम को एउटा अवस्थाबाट मान्छे क्रिएचर्सहरूको सुरुवात भयो अरे है जन्मियो अरे र अहिले अब कोल्ड स्टोरदेखि यो एकदम हट स्टेटमा चेन्ज भएको इन्भाइरोमेन्ट र हुँदै कस्तो एउटा कन्डिसन आयो त्यहाँ चाहिँ मान्छे यसरी एडजस्ट गर्नु सक्यो मान्छेको सुरुवात त्यहाँबाट भयो त्यो चाहिँ हामी इन्भाइरोमेन्टको विषयमा जान्नै पर्छ अब हामी इतिहास पढ्दाखेरि हाम्रो पढौँ भने लोकल पढौँ भने हाम्रो इन्भाइरोमेन्टको विषयमा स्टडी गर्नै पर्यो हामी काश्मीरको विषयमा गयो भने इतिहास पढ्नु पर्यो भने काश्मीरमा त एकदम जहिले एकदम गरम भनेर भन्नु सकिँदैन र ठाउँको आफ्नो इन्भाइरोमेन्ट हुन्छ क्लाइमेट हुन्छ त्यो कसरी चेन्ज हुन्छ र त्यसले हाम्रो इतिहासमा कसरी प्रभाव पार्छ त्यो चाहिँ हामी के गर्छौँ हामी इन्भाइरोमेन्टको विषयमा स्टडी गरेर चाल पाउँछौँ नानीहरू अर्को टपिक मैले यो टपिक अब यो डिफ्रेन्ट एउटा सोसियल हिस्ट्रीमा नयाँ थुप्रो टपिकहरू मैले आजसम्म डिस्कस गर्दै आएँ त्यो टपिकमा अब दुईवटा टपिक रहेको छ त्यो चाहिँ हिस्ट्री अफ साइन्स टेक्नोलोजी मेडिसिन अब यो फिल्डमा साइन्सको फिल्डमा आज वर्ल्ड जुन एउटा सभ्यताको क्लाइमेक्समा पुगेको छ माथि पुगेको छ त्यो कारण के कारणले भन्दाखेरि साइन्सको यो डिस्कभरीले हो
साइन्सले जुन चमत्कार देखाउँदै आउँदैछ र अझै देखाउँदै जान्छ, यो चाहिँ साइन्सको कारणले हो। र हामीले साइन्सको विषयमा डिटेलमा पढ्नुपर्छ। यो समय अहिले डिटेलमा जाने नगए तापनि साइन्सको इम्पोर्टेन्स भएको छ। त्यो मैले साइन्स कहाँबाट सुरु भयो, कसरी भयो, पुरानो सभ्यतादेखि अब गर्दै गर्दै अहिले त हामीले धेरै बताइसक्नु, त्यो एक एक फिल्डमा एक एक ठाउँमा बताएर सकिँदैन र पनि एकदम साइन्सले भयङ्कर उन्नति गरेर लग्यो, डेभलपमेन्ट गर्यो, जसको कारणले गर्दाखेरि आज हामी यो एन्सियन्ट स्टेजदेखि अहिले मेडिबल स्टेज गर्दै गर्दै अहिले मोडर्न स्टेजको पनि यो क्लाइमेक्समा छौँ हामी। र सुरुवात त्यसको इन्भेन्सन एन्ड युज अफ फायर, रियरिङ अफ लाइभस्टोक, वेभिङ फ्याब्रिक्स, यो एउटा सिम्पल सानो कुरोहरू मात्रै उदाहरण दिएको है मैले तिमीलाई। र अर्को इन द फिल्ड अफ टेक्नोलोजी भनेको केही नयाँ कुरोको आविष्कार बनाउने कामहरू, जस्तै मेकिङ अफ वेपन्स, आर्टिकल्स अफ गुड्स अफ डे टु डे युज, यो पनि त सुरुवात हो नि त टेक्नोलोजीको। गर्दै गर्दै टेक्नोलोजी त अहिले गाडी छ, घोडा छ, मोबाइल फोन छ, यसको पनि त बृहत एउटा फिल्ड छ। त्यो प्रत्येक फिल्डमै डेभलपमेन्ट हुँदै आयो र यो पनि हामीले अहिलेको इतिहासमा हामीले यो सोसियल हिस्ट्रीकोमा पढ्नुपर्छ हामीले। अब इन द फिल्ड अफ मेडिसिन त मलाई जानिहाल्यो। मेडिसिन आज हामी उहिले जमानामा सानो बिमारीले मर्नु पर्थ्यो, अहिले कत्रो बिमारी पनि अपरेसन गरेर एकदम हामी बाँच्न सक्छौँ। अब अहिले जुन कोरोना भाइरस छ, जसको कारणले तिमीलाई हामी यहाँ पढाउँदैछौँ है, र अब साइन्सले हेर्नुहोस् है, मेडिसिनले यसको आविष्कार कुनै न कुनै दिन यसको मेडिसिन सुरु निकाल्छ भनेपछि हामी त्यहाँबाट बाँच्छौँ। यो त सधैँ त बस्दैन, टाइम लाग्ला। यसरी हामी आउनु परे छैन त्यति बेला जब हामी कुनै एउटा इन्जेक्सनहरू, दबाईहरू कुनै खाने अथवा ह्यान्डमा लगाउने कुनै प्रकारको पाउला दबाई, त्यसलाई हामी दबाई पाइहाल्छौँ, त्यसलाई हामी मर्नु पर्दैन, यसरी आउनु पनि परेन। ल, यो साइन्सको फिल्डमा पनि भयङ्कर डरलाग्दो सभ्य भएको छ, संसारले डेभलप गर्यो। अब अर्को टपिक, लास्ट टपिक चाहिँ छ हिस्ट्री अफ वुमनमाथि पहिला जुन प्रकारको अत्याचार हुन्थ्यो, अन्याय हुन्थ्यो एन्सियन्ट पिरियडमा, मेडिबल पिरियडमा, नारीलाई के अरे बुढा मरेको खण्डमा जिउँदै चितामा जलाएर मर्नु पर्थ्यो, नारीको कुनै प्रपर्टी राइट थिएन, नारीलाई मान्छे गन्दैन थियो। तर अहिले हेर त के भयो, अब एकदम परिवर्तन भएर हामी समाजमा मेल फिमेललाई बराबर समान रूपले हेर्छौँ। छोरीलाई त्यो प्रकारले, बुहारीलाई त्यो प्रकारले, आमालाई त्यो रूपमा हेर्छौँ, इज्जत गर्छौँ। र मेडिबल पिरियडमा पनि हेर्दाखेरि, एन्सियन्ट पिरियडमा पनि सबै नारीमाथि अत्याचार भएको चाहिँ हामी चाहिँ प्रायः कतिजना साह्रै थियो भन्नु चाहिँ सक्दै पनि सक्दैनौँ, किनभने अपला घोसाहरू भन्ने त्यो वुमन त्यो बेलाको समयको उनीहरूले एकदम पढालेखा केटीहरूले उनीहरू यो मन्त्रहरू उच्चारण गर्थ्यो, उनीहरूले सोसियल एक्टिभिटिजमा पार्टिसिपेट गर्थ्यो भन्ने कुरो हामीले एन्सियन्ट इन्डियन हिस्ट्री पढ्दाखेरि चाल पाउँछौँ। र अहिले त झन् कुरै आएन, प्रत्येक फिल्डमा छ। अहिले तिमीलाई भनिहालेँ। र अहिले नारीहरूमाथि पनि किताबहरू प्रशस्त लेखिँदैछ, किनभने नारीहरूलाई को उत्थानको निम्ति मेडिबल पिरियडमा इन्डियन के अरे हिस्ट्रीको मोडर्न पिरियडमा गएपछि कस्तो काम भयो देख्दैछौँ। मुभमेन्ट भयो, ईश्वरचन्द्र विद्यासागरले राजाराम मोहनले गर्यो 1829मा ब्रह्म समाज गर्दाखेरि देख्छौँ। 28-29मा ब्रह्म समाज जुन भयो त्यसमा नारीहरूलाई सती प्रथालाई इलिगल बनायो, पछि गएर सतीलाई बिहा गराउने काम भयो। गर्दै गर्दै अहिले त झन् स्टेजमा वुमनहरू हामी एज पार मेल चाहिँ सोसाइटीमा छ। अब उनीहरूमाथि किताब लेख्ने काम पनि भएको छ, थुप्रै लेख्यो। द वुमन इन मोडर्न इन्डिया लेख्ने थुप्रै किताबहरू छ, त्यो मलाई एक दुईवटा मात्रै यहाँ लेखिदिँदैछु। निरा देसाईले किताब लेखेको छ। अर्को छ द इन्डियन वुमन फ्रम पर्दा टु इटर्निटी। पहिला पर्दामा बस्थ्यो, बुर्कामा बस्थ्यो, अब त मान्छे बुर्का लाउने चलन पनि बिस्तारै हराउँदैछ होइन। अब त समाजमा इक्वली हामी छौँ भने मेल र फिमेल बराबर छ भने त बुर्का किन लाउनु, बुर्का लाउनु भनेको त उसलाई कसैले नहेरोस्, उसले पनि संसारलाई बाहिर नहेरोस् भन्ने गरेको, त्यसको मतलब हेपेको उनीहरूलाई त्यो त छैन अब। र अब अलि बाहिर ओपन छ र त्यो लेख्ने चाहिँ बिआर नन्दा भन्ने किताब छ। लेखेको मान्छेले यो किताब लेखेको, उसको बिआर नन्दाको किताब चाहिँ यो द इन्डियन वुमन फ्रम पर्दा टु इटर्निटी। र नानी हो यो जुन सोसियल हिस्ट्रीको यो प्रायः टपिक सक्यो। अब अर्को पालि चाहिँ सोर्सेस अफ इन्डियन मोडर्न हिस्ट्री पढाउँछु नि मलाई। ल आजलाई थ्याङ्क यू। ल
नमस्कार। आज म चाहिँ नानीहरूको लागि केही क्वेसनहरू लिएर आएको छु। अस्ति मैले रातभरि हुरी चल्यो इन्द्रबहादुर राईको पढाएँ अनि पढिसकेपछि चाहिँ एमसीक्यू क्वेसनहरू चाहिँ कस्तो प्रकारको आउँछ भनेर नानीहरूलाई बताउनुको लागि एक दुईवटा एमसीक्यू क्वेसन अनि एक दुईवटा चाहिँ मैले क्वेसन लिएर आएको छु। तर यही क्वेसनहरू आउँछ भनेर नानीहरूले नसोच्नु, कतिवटा क्वेसनहरू यहाँबाट टिपिएको हुन्छ, तर यस्तो प्रकारको क्वेसन आउँछ भनेर चाहिँ नानीहरूलाई जनाउनुको लागि चाहिँ मैले यो क्वेसन लिएर आएको छु। पहिलोपल्ट रातभरि हुरी चलेको एमसीक्यूमा माथि दिएको छ, नानीहरूले राम्ररी क्वेसन पढ्नु पर्यो। तल दिएका प्रश्नहरूको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख भन्नुको तात्पर्य नानीहरूलाई क्वेसन दिएको हुन्छ, यो क्वेसनमा चाहिँ नानीहरूले चाहिँ पूर्ण वाक्यमा लेख्नुपर्छ। तर कति नानीहरूले चाहिँ पूर्ण वाक्यमा एन्सर नलेखेर चाहिँ उत्तर नलेखेर उनीहरूले टिक मात्रै पारेको हुन्छ। त्यस कारणले गर्दा क्वेसनको एन्सर सुरु गर्दाखेरि नानीहरूले फर्स्टको स्टार्टिङ चाहिँ एकदमै राम्ररी पढ्नु पर्यो। तल दिएको प्रश्नहरूको सही उत्तर छानेर पूर्ण वाक्यमा लेख भन्नुको तात्पर्य यहाँनिर नानीहरूले लेख्नुपर्छ साहित्यकार इन्द्रबहादुर राईको जन्म कहिले भएको थियो भनेर प्रश्न आएको छ। तर कतिजना नानीहरूले यसरी यहाँ टिक दिएको हुन्छ, यसरी टिक दिएको एन्सरले नानीहरूले मार्क्स पाउनु सक्दैन। त्यस कारणले उनीहरूले एन्सर चाहिँ पूर्ण वाक्यमा लेख्नु पर्यो। साहित्यकार इन्द्रबहादुर राईको जन्म यति महिनामा यति तारिकको दिन भएको थियो भनेर पूर्ण वाक्यमा लेख्नु पर्यो। इन्द्रबहादुर राईलाई उत्तर बङ्ग विश्वविद्यालयले कुन सालमा डिलिटको उपाधिले सम्मानित गरेको थियो भन्दाखेरि नानीहरूले लेख्नु पर्यो इन्द्रबहादुर राईले उत्तर बङ्ग विश्वविद्यालयले 2004मा सन् 2004मा डिलिटको उपाधिले सम्मानित गरेको थियो भनेर पूर्ण वाक्यमा लेख्नुपर्छ। नानीहरूले हतार गरेर टिक द मार्क गरेको हुन्छ। तिमीहरूले यो तर प्रश्नको डल्लै प्रश्न नलेखेर खालि एक लाइनको सेन्टेन्समा एक लाइनको वाक्यमा एन्सर लेख्यो भने भइहाल्छ। इन्द्रबहादुर राईको पहिलो प्रकाशित कथा कुन हो? इन्द्रबहादुर राईको पहिलो प्रकाशित कथा हो रातभरि हुरी चल्यो। त्यसरी नै नम्बर 4 मा इन्द्रबहादुर राईको पहिलो प्रकाशित कथा रातभरि चल्यो कथा कुन पत्रिकामा प्रकाशित भएको छ? यसबाट कतिवटा क्वेसनहरू एमसीक्यू क्वेसनहरू तिमीहरूलाई यहाँबाट पनि आउन सक्छ, आउँछन् पनि कतिवटा। त्यसबाट तिमीहरूले लेख्नु पर्यो इन्द्रबहादुर राईको पहिलो प्रकाशित कथा रातभरि हुरी चल्यो साहित्य सङ्गम पत्रिकामा प्रकाशित भएको थियो। इन्द्रबहादुर राईको नेपाली उपन्यासका आधारहरूको लागि कुन पुरस्कारले सम्मानित गरियो भनेर भन्दाखेरि इन्द्रबहादुर राईको नेपाली उपन्यासका आधारका लागि यस्तो पुरस्कारले सम्मानित गरेको थियो भनेर एन्सर लेख्नु। 6 नम्बरमा छ इन्द्रबहादुर राईले कुन कृतिको निम्ति साहित्य अकादमी पुरस्कार प्राप्त गरेका थिए? इन्द्रबहादुर राईले के भन्छ नेपाली उपन्यासका आधारहरूको लागि साहित्य अकादमी पुरस्कारले सम्मानित गरेका थिए भनेर एन्सर लेख्नु पर्यो। इन्द्रबहादुर राईको समालोचनात्मक कृति नेपाली उपन्यासका आधारहरूले कुन सालमा पहिलो साहित्य अकादमी पुरस्कारद्वारा सम्मानित गरियो? इन्द्रबहादुर राईको समालोचनात्मक कृति नेपाली उपन्यासका आधारहरूले यति सालमा चाहिँ साहित्य अकादमी पुरस्कारले सम्मानित गरियो। त्यसपछि इन्द्रबहादुर राईको कुन कथालाई मास्टरपिस कथा मानिन्छ भनेर भनेको छ। यो क्वेसन 2000 कतिमा आएको छ। इन्द्रबहादुर राईको कुन कथालाई भन्दाखेरि रातभरि हुरी चल्यो कथालाई चाहिँ मास्टरपिस कथा मानिन्छ। अनि अर्को क्वेसन निनीको आमा किन लडेकी थिए भनेर क्वेसन आउँछन्। निनीको आमा चाहिँ बिरालो खोज्न जाँदा चाहिँ लडेकी थिइन्। इन्द्रबहादुर राईको जन्म कहाँ भएको थियो भन्दाखेरि इन्द्रबहादुर राईको जन्म दार्जिलिङको बालसिंह कमानमा भएको थियो। इन्द्रबहादुर राईको कथा लेखनलाई कति चरणमा बाँड्न सकिन्छ? यो क्वेसनहरू कतिवटा क्वेसनहरू इम्पोर्टेन्ट क्वेसन हो। इन्द्रबहादुर राईको कथा लेखनलाई 3 चरणमा बाँड्न सकिन्छ। इन्द्रबहादुर राईको समालोचनात्मक कृति कुन हो भनेर भन्दाखेरि इन्द्रबहादुर राईको समालोचनात्मक कृति नेपाली उपन्यासका आधारहरू हुन्। कालीको आमा के किन्न गई? यो अस्ति पनि मैले नानीहरूलाई भनेको थिएँ। कालीको आमा चाहिँ काँटी किन्न चाहिँ गएकी बजार गएकी थिइन्। इन्द्रबहादुर राई रचित रातभरि हुरी चल्यो कस्तो खालको कथा हो भनेर भन्दाखेरि इन्द्रबहादुर राईको रचित रातभरि हुरी चल्यो सामाजिक यथार्थवादी कथा हुन्। हावा पनि यही डाँडामा कति चलेको त्यसको सास प्रस्तुत वक्ताको वक्ता को हुन् भनेर भन्दाखेरि प्रस्तुत वक्ताको वक्ता चाहिँ यस्तो हुन् भनेर नानीहरूले क्वेसनमा चाहिँ राम्ररी पूर्ण वाक्यमा चाहिँ एन्सर लेख्नु पर्यो।
अघि जति पनि दिएँ मैले त्यो नानीहरूको लागि एमसिक्यू क्वेसन हो। एमसिक्यू क्वेसन 16 मार्क्सको आउँछ, 17 मार्क्सको आउँछ। अनि 16 मार्क्समा त्यो क्वेसनहरूबाट कतिवटा क्वेसनहरू त्यहाँबाट टिपिएकै हुन्छन्। अब यो क्वेसन चाहिँ नानीहरूले कस्तो प्रकारले गर्नुपर्छ भनेर मैले एक दुईवटा क्वेसनहरू बनाएर ल्याइदिएको छु। यो यस्तो प्रकारको क्वेसन आउँछ जस्तो अब तल दिएको प्रश्नको उत्तर 5 देखि 7 वाक्यभित्र लेख। अब नानीहरूले 5 देखि 7 वाक्यभित्र चाहिँ क्वेसन को एन्सर लेख्नु पर्यो। अनि एब्स्ट्र्याक्ट दिएको हुन्छ, हे महाकाल बाबा तिमी छौ राख्ने बजाउने। अब यहाँनिर यो वाक्य चाहिँ गद्यांश चाहिँ कुन पाठबाट निकालेको हो, यसका लेखक को हुन् भनेर प्रश्न छन्। अनि नानीहरूले लेख्नु पर्यो यो गद्यांश रातभरि हुरी चल्यो पाठबाट निकालेको, यसका लेखक हुन् इन्द्रबहादुर राई। उक्त गद्यांश कसले भनेका हुन्, यहाँनिर यो गद्यांश कसले भनेका हुन् भनेर भन्दाखेरि कालेका आमा कालेको बाबु कसले भनेका हुन् यो नानीहरूले उत्तर लेख्नु पर्यो। उक्त गद्यांश कुन सन्दर्भमा भनेको छ। अब यहाँनिर सन्दर्भ भनेर भन्दाखेरि नानीहरू अत्तालिनु हुँदैन। सन्दर्भ भन्दाखेरि के लेख्नु कसो गर्नु भनेर होइन, तर सन्दर्भ भनेर भन्दाखेरि यहाँनिर यो वाक्य चाहिँ कति बेला कुन समयमा के भएको समयमा भनिएको छ भनेर अलिकति नानीहरूले बनाएर लेख्यो भने त्यसमा नानीहरूले मार्क्स पाइहाल्छ। यहाँ किन वक्ताले महाकाल बाबालाई सम्झेको छन्, यसरी महाकाल बाबालाई चाहिँ किन सम्झेका छन् भनेर भन्दाखेरि चाहिँ रातभरि हुरी चलेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले आफ्नो घर बगाएर लान्छ, घरमा भित्ताहरू भत्केर आउँछन् भन्ने डरले चाहिँ उनीहरूले महाकाल बाबालाई सम्झिरहेको छन्। महाकाल बाबा कुन भगवानको नाम हो, महाकाल बाबा भनेर नानीहरू सबैलाई यादै छ। दार्जिलिङको महाकाल बाबा शिव भगवानको मन्दिर अनि यस्तो यस्तो भगवानको नाम हो भनेर नानीहरूले लेख्नु पर्यो। नेक्स्ट क्वेसन छ, आपद विपद जहीँ पनि छ हुरीले बगायो तर अब सबै ठिक बनाइहाल्छौँ। प्रस्तुत गद्यांश कुन पाठबाट निकालिएको हो, प्रस्तुत गद्यांश रातभरि हुरी चल्योबाट निकालिएको। यस पाठका लेखक हुन् इन्द्रबहादुर राई। प्रस्तुत भनाइ कसको हो, अब यो प्रस्तुत भनाइ कसको हो भनेर भन्दाखेरि अस्ति नै मैले नानीहरूलाई पात्रहरू बताइसकेको छु। यो भनाइ चाहिँ कालेको आमाको हो। यहाँ हुरीले के बिगारेको कुरा गरेको छ यो नानीहरूले कथामा राबडी पढेर उत्तर लेख्नु पर्यो। यो कुरा कहाँ र कोसित भनिएको छ भनेर भन्दाखेरि यो कुरा चाहिँ कालेको आमाले सरदारनीलाई भनेको भनेर पुरा एन्सर लेख्नु पर्यो। तेरै जिद्दीले त्यसपछि आउँछ। अब यो आयो तिमीहरूलाई 5 मार्क्सको क्वेसन, 5 मार्क्सको क्वेसन आउँछ। त्यसपछि 1 मार्क्सको क्वेसन आउँछ। यो 2 नम्बर 3 नम्बर 4 नम्बरहरू सबै 1 मार्क्सको क्वेसन हो। यसरी यस्तो प्रकारको क्वेसन आउँछ भनेर नानीहरूको लागि मैले इक्जामको लागि मात्रै लिएर आएको, यही क्वेसन आउँछ भनेर केही खास विश्वासमा नानीहरूले नपढ्नु। भित्रबाट क्वेसन कता कति टिपिएको हुन्छ, कहाँबाट टिपिएको हुन्छ थाहा हुँदैन। त्यसकारण लाइन बाई लाइन पढ्नु अनि यस्तो प्रकारको क्वेसन आउँछ भनेर नानीहरूले बुझेर बस्नु पर्यो। तेरै जिद्दीले यस्तो ठाउँ बनाएको। प्रस्तुत गद्यांश कसले कसलाई भनेको अनि कस्तो ठाउँ भनेर कस्तो ठाउँलाई इङ्गित गरिएको हो। अब प्रस्तुत गद्यांश कसले कसलाई भनेको भन्दाखेरि कालेको बाबुले कालेका आमालाई, अनि किन भनेको यस्तो ठाउँ भन्दाखेरि बस्तीमा गएर जग्गा जमिन गरेर खानुको लागि बस्तीमा बसेको ठाउँलाई चाहिँ इङ्गित गरेको हो, देखाएको हो। जाबो बिरालुले गर्दा पो रहेछ त। प्रस्तुत गद्यांश कुन पाठबाट उद्धृत गरिएको अनि बिरालुले गर्दा के भयो भन्दाखेरि प्रस्तुत पाठ यस्तो यस्तोबाट निकालिएको अनि बिरालुले गर्दा चाहिँ बिबी गुरुङको स्वास्नीको चाहिँ लडेर मृत्यु भयो। यी चाहिँ ठाउँमा बास बसाउन जान्दैन रहेछ। प्रस्तुत वाक्य कसले कसलाई भनेको हो, यो ठाउँ भनेर कस्तो ठाउँलाई भनेको छ, त्यही क्वेसन नै घरिघरि कतिवटा रिपिट भएको छ। प्रस्तुत वाक्य चाहिँ कालेको बाबुले कालेको आमालाई भनेको छ अनि यो ठाउँ भन्दाखेरि चाहिँ बस्तीमा गएर जमिन कमाएर बस्ने ठाउँलाई चाहिँ उनीहरूले इङ्गित गरिएको छ। कार खोज्न आइस मर्चेस पनि, यो वाक्य कसले कसलाई किन भनेको भनेर भनिएको छ। यो भन्दाखेरि कालेको बाबुले कालेको आमालाई भनेको हो। यो पनि 1 मार्क्सको क्वेसन आउँछ। 1 मार्क्सको चाहिँ 4टा क्वेसन आउँछ। 4वटा क्वेसन नानीहरूले गर्नुपर्छ। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। यो वाक्य 2020 मा आएको हो। यो गद्यांश कुन पाठबाट लिएको भन्दाखेरि रातभरि हुरी चल्यो कालेको बाबुले जाँतोमा डोरी बाँधेपछि किन निश्चिन्त भयो भनेर भन्दाखेरि कालेको बाबुले चाहिँ जाँतोमा डोरी कसेपछि आफ्नो घर बगाउँदैन भन्ने कुरा लिएर चाहिँ उनी निश्चिन्त भए। म आफै
भोलि तिम्रोमा निस्किन्छु, यति बेला निस्किन्छु, प्रस्तुत गर्दै कसले कसलाई, यस्तै खालको प्रश्न आउँछ। कसले कसलाई भनेको, कति बेला भनेको, कुन सन्दर्भमा भनेको, किन भनेको, यो कुरालाई चाहिँ नानीहरूले राम्ररी बुझ्नु पर्यो। अनि कसले कसलाई भनेर भन्दाखेरि कालेको आमाले चाहिँ अस्ति नै मैले नानीहरूलाई पढाउँदा भनिसकेँ, खिनौरी दर्जिनीलाई भनेको, किनभने चाहिँ उसले चाहिँ गाउँलाई, गाउँको जग्गा जमिनहरू सबै बेचेर चाहिँ ऊ चाहिँ सहरमा आएर बस्नुको लागि चाहिँ घरको कोठा चाहिँ किरायको घर चाहिँ खोजिरहेको थिए। कस्तो उदय खतेरी। उक्त वाक्यको शीर्षक लेख्दै अब यसरी शीर्षक भन्दाखेरि नानीले हेडिङ लेख्नु पर्यो। शीर्षक भन्दाखेरि रातभरि हुरी चल्यो, कथाकारको नाम लेख्नु पर्यो इन्द्रबहादुर राई। उक्त वाक्यमा वक्ता को हुन् भनेर भन्दाखेरि उक्त वाक्यका वक्ता हुन् कालेकी आमा। तिनले कस्तो उदयको कुरा गरिरहेछ भनेर भन्दाखेरि यहाँनिर उनले चाहिँ बिबी गुरुङको स्वास्नी बिरालो खोज्दा लडेर मरेको उदयको कुरा चाहिँ गरिरहेको छ। अनि त्यसपछि अलिकति लामो खालको क्वेसन आउँछ। क्वेसन नम्बर 9 मा कथाकार इन्द्रबहादुर राईले रातभरि हुरी चल्यो कथामा के देखाउन चाहेका छन् खुलस्त पारेर लेख। अब यसरी कथामा कथाकारले के भनेको छ, के भन्न चाहेको छन्, यो कुरा अस्ति मैले नानीहरूलाई जनाइसकेको छु। यो कुराहरूलाई चाहिँ नानीहरूले लेख्नु पर्यो। यसरी यो क्वेसन यस्तो प्रकारले पढेर नानीहरूले राम्ररी बुझेर पढ्यो भनेपछि चाहिँ यस्तै खालको क्वेसन आउँछ। अनि कुनै पनि कुरालाई बुझ्नु सकेन भने चाहिँ नानीहरूले चाहिँ यो तल दिएको मेरो नम्बरमा चाहिँ प्रश्न गर्नु सक्छ। अब नेक्स्ट टाइम चाहिँ आज मैले यो फर्स्ट च्याप्टर होइन, यो रातभरि हुरी चलेको प्रश्नलाई चाहिँ अस्तिको क्वेसन पढाएको कारणले गर्दा नानीहरूले प्रश्न पनि दिनुपर्छ एक दुईवटा सोचेर आज मैले यो प्रश्न लिएर आएँ। अब नेक्स्ट टाइम नानीहरूलाई चाहिँ म फेरि अर्को च्याप्टर लिएर आउँदैछु बुझाउनुको लागि। आजको लागि यति नै, धन्यवाद।